जय मसी यहाँ सबैलाई फेरि पनि म पास्टर रञ्जित कुँवर यहाँको माझमा आएको छु। आज फेरि पनि हामी प्रभुलाई धन्यवाद दिन्छौँ। प्रभुले हामीलाई केही समय दिनुभएको छ ताकि हामी होसरी नै निरन्तर परमेश्वरको वचन र निरन्तर परमेश्वरको विशेष योजना तपाईहरु मेरो लागि हामी सबैको लागि के रहेछ भन्ने कुरामा नै हामी यसरी भनौँ न लागिराख्नु पाउँदा हामी कति धन्यको। हामी प्रभुलाई धन्यवाद दिन्छौँ कि यी समयहरूमा कि प्रभुले हामीलाई एकदम निरन्तर उहाँको कुरामा नै हामीलाई बोलाइ गरिराख्नु भएको छ। अब यी यस्तो प्रकारको कुरा चाहिँ हतपत पहिला हुँदैन थियो, तर अब यो भएको चाहिँ मैले देख्छु अहिले पनि लाइफमा तपाईहरु कतिजना भट्टाभट हामीसित जोडिनु हुँदैछ। यो चाहिँ नि एउटा परमेश्वरले भनौँ न एउटा हामी भित्र राखिदिनु भएको त्यो तृष्णाले हामीलाई एकदम तान्दैछ परमेश्वर प्रति। साँच्चै पनि प्रभुले भन्नुभएको छ अन्तको समय यस्तो पनि हुनेछ जहाँ वचनकै खडेडी लाग्नेछ। त्यसको अर्थ हाम्रो हामीसित वचन हुने छैन भनेको त होइन, तर पनि मानिसहरू परमेश्वरको वचनबाट यति तर्किनेछन्, सबै आफ्नै बाटो लाग्नेछन्, आफ्नै तौर तरिकामा नै उनीहरूले भरोसा गर्नेछन्, आफ्नै बुद्धि र ज्ञान र आफ्नै बल र आफ्नै सामर्थ्य र आफ्नै कला र आफ्नै विशेषतामा नै मानिसहरू चुर्लुम्मै डुबेर बस्नेछन्। परमेश्वर र उहाँको कुरा, उहाँको इच्छा र चाहना हाम्रो जीवनमा उहाँले गर्न चाहने धेरै कुराहरू चाहिँ कता हुनेछ अथवा मानिसहरू त्यसबाट धेरै टाढो हुनेछ। तर धन्य त्यो मानिस जो अन्तसम्म, प्रभुले भन्नुभयो नि, अन्तसम्म जसले यो जीवनको वचनलाई समातिराख्ने छ उनीहरू नै धन्यको र उनीहरूको जीवनमा नै परमेश्वरले राख्नुभएको त्यो सम्पूर्ण योजना पुरा हुन्छ। तपाईहरु जतिजना मसित जोडिनु भएको छ, आई एम रियली ग्ल्याड, म धेरै खुसी छु। हामी पनि सधैँ यो सोच्छौँ कसरी तपाईहरु कहाँ आउने, कसरी निरन्तर तपाईहरुलाई परमेश्वरको वचनमा उत्साह दिने। मान्छेले जे किन नभनोस् अथवा नभनुन् त्यसमा हामीलाई केही मतलब छैन, केही परवाह पनि छैन, किनभने हामीलाई थाहा छ हरेक कुराको निम्ति एउटा समय र एउटा ऋतु हुन्छ भने जस्तो एउटा सिजन। हामीले पनि हाम्रो जीवनमा धेरै यस्तो कुराहरू सामना गर्दै उदाब चढाव तल गाह्रो अप्ठ्यारो बाधा विघ्न परीक्षा आक्रमणहरू सबै सामना गरेर नै म यहाँ आएर यहाँको अगाडि बसिराखेको छु। र आज म यहाँ यसरी बस्न यो सक्ने शक्ति र सामर्थ्य कतैबाट होइन, परमेश्वरले दिनुभएको छ। जुन तपाईहरुको प्रार्थना, तपाईको इच्छा र तपाईको चाहना र तपाईहरुको एउटा असल सोच विचार जुन हामी प्रति राखिदिनु भयो त्यसको लागि नै हो। र आज हेर्नुस्, म अलिकति अर्कै प्रकारको, तपाईले देखिराख्नु भएको छ कि छैन यो टेबलहरू। अस्ति राति बसेर हुनु त यो पहिला अलिकति बनाएको थियो, फेरि अर्को यसको भागहरू बनाएर अलिकति भनौँ न लाइभ जानका लागि अब अझै कुरा सजिलो होस् भनेर यो सानो चिटिक एउटा टेबलको कति भागहरू अस्ति राति बसेर बनाउँदा यतिसम्म बनाएर भ्याए। यो पनि एउटा लकडाउनको उपलब्धि ताकि अलिकति अझै सजिलो गरी नै भनौँ न यो सबै कुरा राख्न सकौँ भनेको लागि हो। प्रभुलाई म धन्यवाद दिन चाहन्छु। र आज विशेष गरी मेरो हृदयमा अघि पनि बसेर म ढल्केर केही कुराहरू हेरिराखेको थिएँ। त्यति बेला अमेरिकाको बारेमा धेरै याद आयो। तपाईलाई थाहा छ कि छैन यति बेला अमेरिकामा एउटा यो कोरोना भाइरस त छोडिदिनुहोस्, अहिले त मान्छेले त त्यहाँ त कोरोना भाइरस त प्राय बिर्सिसक्यो। अर्को एउटा डरलाग्दो आन्दोलन भनौँ कि एकदम हुलदङ्गा भनौँ कि के भनौँ, एकजना व्यक्तिको मृत्युको पछि जर्ज लोयड भन्ने एकजना व्यक्ति, एकजना भनौँ उहाँ हप्सी, अब ब्ल्याक म्यान भन्छ, अब ऊ व्यक्तिको मृत्यु पछि अमेरिकामा एकदम नै ठुलो एउटा एक प्रकारको हुलदङ्गा मचिएको छ। अब पुलिसले ऊ व्यक्तिलाई समात्यो,
समातेर भुइँमा लडाएर अब उसलाई ह्यान्डकफ लगाएको पछि उसको घाँटीमा यसो खुट्टाले न्याके गरेको लागि अथवा थिचे गरेको लागि ऊ व्यक्ति त त्यहीँ मरिहाल्यो। ऊ मरेको पछि अहिले अमेरिकामा चारैतिर हुल दङ्गा लुटपाट तपाईँले पनि देख्नुभएको छ होला, कस्तो कस्तो कुराहरू भइराखेको छ। त्यो हेर्दाखेरि साह्रै माया लाग्यो, एकदम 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 माया लाग्यो। हुनु त एकजना व्यक्तिले आएर भन्यो, एकजना अमेरिकन गोराले नै आएर भन्यो, हाम्रो देशमा धेरै यो एउटा जातित्व हिंसा धेरै छ, भनौँ न अब यो रेजिजम भन्छ। अब त्यहाँ सबै प्रकारको मानिसहरू बसोबास गरेको हुनाले त्यहाँ अफ्रिकाबाट धेरै अगाडि अगाडि आएर उनीहरू त्यहाँ अमेरिकन भएर बसेको कालेहरू पनि छन्, एसियनहरू पनि छन्, विभिन्न प्रकारको जातिहरू त्यहाँ बसेको छन्। अब त्यहाँ विभिन्न प्रकारको जातिहरू बसेको लागि गर्दाखेरि त्यहाँ एउटा प्रकारको जातित्व हिंसा पनि एकदम डरलाग्दो बेला बेलामा देखा पर्छ। यो पालो विशेष गरी यो व्यक्ति ऊ काले हो, हप्सी भन्छौँ हामीले। ऊ मरेको पछि त अहिले यो जातित्वको भनौँ न एक प्रकारको त्यो हिंसालाई तोड्नका लागि जनताहरू यसरी उत्रिएको छ कि सोच्दाखेरि पनि एकदम नै बेला बेलामा एकदम नै घबराहट हुन्छ। अहिले तपाईँले हेर्नुहोस् त, जताततै अमेरिकाको अहिले तोडफोड भइरहेछ। हामी प्रार्थना गरौँ भनेर मैले यो भनेको। अब हामी यसमा कसैलाई पनि दोस्याउनु मिल्दैन, मान्छे जाति यस्तै नै हो। हामीले हेऱ्यौँ भने ऊ नेपालमा पनि अस्ति भर्खरै त्यस्तो कुराहरू भयो। हाम्रो पनि यहाँ जातपातको धेरै छ। उता त जातेपाते नभए तापनि जातपातै नभए तापनि विभिन्न अब जातै भनौँ, यहाँ चाहिँ नि यहाँको जातित्व चाहिँ छुट्टै छ। र यहाँ पनि त्यस्तै प्रकारको हिंसाले गर्दाखेरि केही समय अगाडि एकदम नै कतिजनाको मृत्यु भयो। अहिले विशेष गरी हामी प्रार्थना गरौँ, यो लकडाउनको पछि मानिसहरू एउटा यस्तो प्रकारको तनावमा डुबेको छ कि एकचोटि ऊ बाहिर उसको रिस व्यक्त गर्न पाउँदाखेरि उसले केसम्म गर्दैन रहेछ भन्ने कुरा अहिले तपाईँले अमेरिकाको त्यो चित्रबाट देख्न सक्नुहुन्छ। त्यो पनि एउटा लकडाउन पछि मानिसहरू एउटा प्रकारको बस्दा एउटा भनाइ छ नि, रित्तो विचार शैतानको अगडा भने जस्तै, आइडल माइन्ड इज डेभल्स वर्कसप भने जस्तै मानिसहरू एकदम नै त्यो दिमागमा नचाहिँदो दुनियाँभरको कुराहरू के भरिएको रहेछ भन्ने कुरा अहिले उनीहरूले आफ्नो आक्रोशहरू पोखिराखेको छन्। त्यसै कारणले गर्दाखेरि म चाहन्छु हामी अहिले प्रार्थना गरौँ, विशेष गरी अमेरिकाको लागि प्रार्थना गरौँ। चाँडोभन्दा चाँडो यो एकदम शान्त भएको होस्, यो हटेको होस् भनेर हामी प्रार्थना गरौँ। किनभने अब यो कसैले पनि अपेक्षा नगरेको कुरा एक्कासै यो 4-5 दिन 6 दिन भयो यो निस्केर बाहिर आएको छ। चारैतिर धेरै यसले असर पारेको छ अमेरिका एउटा राष्ट्रलाई। आउनुहोस्, पछि यदि कुनै प्रार्थनाको विषयहरू छ भने तपाईँले दिनु सक्नुहुन्छ, हामी प्रार्थना गर्नेछौँ। पहिला चाहिँ यति बेला हामी प्रार्थना गरिदिउँ अमेरिकाको लागि, त्यहाँ सबै कुरा शान्त होस्, मानिसहरू फेरि पनि आफ्नो सामान्य जीवनमा फर्कौन् भने हामी प्रार्थना गरौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। जिउँदो र जीवित पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यति बेला हामी तपाईँको उपस्थितिमा आएको छौँ। हामीलाई थाहा छ हाम्रो प्रार्थना, हाम्रो अन्तर्विन्ती, हाम्रो पुकार, हाम्रो माग, हाम्रो क्रन्दन तपाईँ सधैँ सुन्नुहुन्छ। तपाईँ त्यही चाहनुहुन्छ कि हामी प्रार्थना गरौँ ताकि तपाईँले हस्तक्षेप गरेर सबै चारैतिर एउटा सही वातावरण जुन तपाईँले लिएर आउनु चाहनुहुन्छ हो त्यो सही वातावरण हुन् भने तपाईँ पनि चाहनुहुन्छ। यति बेला प्रभु हामी आएको छौँ, सबैजना जतिजना हामी जोडिएको छौँ, यति बेला हामी बातचित गर्न छोडौँ, प्रियजनौँ, प्रार्थना गरौँ। प्रभु हामी अमेरिकाको लागि आएको छौँ, हामी यो अमेरिका राष्ट्रको लागि प्रार्थना गर्छौँ। प्रभु त्यो ठाउँमा तपाईँले देख्नुभएको छ फ्लोइडको मृत्युपछि त्यहाँ मानिसहरू एकदम नै एकअर्कामा विभिन्न प्रकारको वर्गहरूमा यो हिंसा फैलिएको छ। काला गोरा भनौँ, एसियन भनौँ, अब उतैको हिस्प्यानिकहरू भनौँ, हो यसरी धेरै उनीहरूको माझमा हुनु पनि हो। कतिले चाहिँ नि अति नै जादी गरेको छ, अति नै हिंसा गरेको पनि छन्।
हामीले देखेको छौँ ऊ फ्लोइड ज्यू, उसलाई त्यसरी मार्नु नपर्ने, कसैले पनि यो मन पराएको त छैन प्रभु। त्यहाँको अमेरिकाको यो पुलिस प्रशासनहरूलाई पनि प्रभु तपाईँ परमेश्वरले अब चाहिँ यो जुन हुलदङ्गा भएर दङ्गा फसाद भएको छ, यसपछि प्रभु अमेरिका डल्ले राष्ट्रको आँखा खोलिएको होस्, आँखा खोलिएको होस् प्रभुजी। पुलिस प्रशासनहरूको आँखा खोलिएको होस्, सरकारको आँखा खोलिएको होस्, त्यहाँको उच्च बडा अधिकारीहरूको आँखा खोलिएको होस्, जनताको आँखा खोलिएको होस्, सबैले देख्न सकेको होस् प्रभुजी कि अन्तमा एक अर्काको विरुद्धमा हामीले हिंसा गरेर, घृणा गरेर, विरोध गरेर हुनेवाला त केही पनि होइन, हामीलाई नै नोक्सान हुन्छ, हामीलाई नै नोक्सान हुन्छ। प्रभु हामी यति बेला शान्तिको लागि प्रार्थना गर्छौँ। अमेरिकामा यो सबै अहिले दङ्गा फसादहरू, यो हुलदङ्गाहरू सबै रोकिनको लागि हामी प्रार्थना गर्छौँ। स्वर्गदूतहरू तपाईँहरूले नै गएर सम्पूर्ण चारैतिर हस्तक्षेप गरेर मानिसलाई एउटा शान्त वातावरणमा लिएर आइदिनुहोस्। हे परमेश्वर बाबु, हामी तपाईँमा अर्जी बिन्ती गर्छौँ कि त्यो देशमा फेरि पनि साँच्चै नै यो विभिन्न वर्गहरूको माझमा जुन एउटा हिंसा, एक प्रकारका जातित्वको भेदभाव उनीहरूको माझमा पनि जुन छ प्रभु त्यो हटेको होस् भनेर हामी प्रार्थना गर्छौँ। हामी सबै मानव जाति यो पृथ्वीमा जस्तै किन नहोस् प्रभु, हामी एक हौँ, हामी एक हौँ। बाँकीको यो जातित्वको कुराहरू मानिसले नै बनाएर मानिसमाथि दमन गरिराखेको छन्। यो सबै मानिसको एउटा स्वार्थ मथन्ने हो। प्रभु हामी प्रार्थना गर्छौँ कि अब त्यहाँ पूर्ण रूपले शान्ति आएर, पूर्ण रूपले विशेष गरी हामी फ्लोइड र उसको परिवारको लागि पनि प्रार्थना गर्छौँ। ऊ फ्लोइड एकजना विश्वासी पनि, राम्रो विश्वासी पनि थियो भने हामीले सुनेको छौँ। प्रभु हामी उसको परिवारको लागि हामी प्रार्थना गर्छौँ। यति बेला घरको बाउलाई त्यसरी कसैले मारिदिँदाखेरि परिवारमा कस्तो अशान्ति हुन्छ प्रभु हामीलाई थाहा छ। प्रभु हामी तपाईँको शान्ति जुन तपाईँले दिएर जानुभएको छ त्यो परिवारले तपाईँको शान्तिको महसुस गरून्, तपाईँको शान्ति थाहा पाउन् र तपाईँको शान्तिमा रहन् त्यो परिवार पनि हामी प्रार्थना गर्छौँ। धन्यवाद, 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 धन्यवाद। तपाईँको आदर, तपाईँको मान, तपाईँको सम्मान गर्दै प्रभु हामी धन्यवाद दिँदै यति बेला अमेरिकामा भएको यो सम्पूर्ण कुरामा अब प्रभु ख्रिस्टको शान्ति आउन्, सबै कुरा रोक्युन् येशूको नाउँमा, येशूको नाउँमा रोक्युन् भनी यति बेला हामी माग गर्दछौँ। र त्यो माग हामी एउटा निश्चित नाउँमा गर्दछौँ र त्यो नाउँ हो ख्रिस्ट येशू। येशूको नाउँमा सबै कुरा फेरि पनि शान्त हुनुको लागि भन्छ। धन्यवाद ख्रिस्ट येशूको पवित्र नाउँमा, आमेन। पास्टर सारले त्यही यहाँहरूलाई पनि जय मसीह पठाउनु भएको छ। अहिले बच्चाहरूको स्कुल बन्द भएको लागि यहाँ घरमा नै एकदम नै स्कुल प्रकारको, किनभने अब पास्टर सारा उहाँ चाहिँ नि अब पनि एउटा टिचरको टिचर हुनुहुन्छ। धेरै उहाँलाई अब खालि टिच गर्नु मात्र उहाँ मन पराउनुहुन्न, तर टिचिङको सम्पूर्ण सिस्टमलाई सही प्रकारले राख्नका लागि, हुनु त अब प्रभुको अनुग्रहमा हामीले एक समय धेरै वर्ष स्कुलमा पनि पढाएको हुनाले यो पनि एउटा धेरै ठुलो फाइदा भयो। अहिले यहाँ बच्चाहरूको स्कुल नभएको लागि उनीहरूलाई निरन्तर अब एउटा पढाको अनुशासनमा राख्नुपर्छ, किनभने हामीलाई थाहा छ अब यो तेस्रो महिना चलिरहेछ र बच्चाहरू एउटा अनुशासनमा आएनन् भने फेरि बिस्तारै उनीहरूको त्यो पढ्ने मन हटेर जान्छ भनेको हुनाले एकदम स्कुल सर नै उहाँले यहाँ बसेर घरमा बच्चाहरूलाई गरिराख्नु भएको छ। उहाँले मलाई भन्नुभयो जब आउने हप्ताबाट जब हाम्रो बाइबल स्कुल सुरु हुन्छ म फेरि यता बाइबल स्कुलमा बिजी हुनुपर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि यो हप्ता चाहिँ तपाईँले सबैलाई मेरो तर्फबाट जय मसीह र साथै म अलिकति यो बच्चाहरूको स्कुलको त्यो अलिकति तरिकालाई चाहिँ म राम्ररी बनाइदिनेछु यो 2-4 दिनमा भनेर उहाँले भन्नुभएको छ। त्यसै कारणले गर्दाखेरि उहाँ अहिले बच्चाहरूसित स्कुलमा नै उहाँ व्यस्त हुनुहुन्छ। तर आउने हप्ता विशेष गरी मलाई लागेको छ आउने हप्ताबाट त हाम्रो बाइबल स्कुल पनि सुरु हुन्छ
अहिले हामीले सरकारको प्राय धेरै कुराहरू अहिले जानकारीमा आइराखेको छ। त्यही अनुसार हामी 20 गते यहाँहरूलाई जानकारी दिनेछौँ। किनभने अब यो हप्ता त नभएर भइहाले पनि आउने हप्ताको सोमबारबाट एकदम विस्तृत रूपमा स्कुल चाहिँ जानेछ भन्ने हामीलाई लागेको छ। र तपाईँहरू कतिजना हुनुहुन्छ स्कुलमा साँच्चै पनि कतिजनाले अहिले नाम दिनु थाल्नु भएको छ। हामीलाई चाहिने हुनु त हामी स्कुल यो लाइभै आए तापनि विद्यार्थीहरू जो एकदम विश्वास योग्यको साथ पढिराखेका छन् उनीहरूको नाउँ चाहिँ हामीलाई चाहिन्छ। किनभने उनीहरूलाई हामीले धेरै कुराहरू पठाउनु पर्ने हुन्छ, उनीहरूलाई नोट्स पठाउनु पर्ने हुन्छ। हामीले यहाँ पढाइसकेको पछि हामी तपाईँहरूलाई नोट्स पठाइदिन्छौँ ताकि तपाईँहरूले हो त्यो नोट्स राख्नु सक्नुहुनेछ। त्यसपछि अब तपाईँहरूको नाम र तपाईँहरूले फर्म फिलअप गर्नुपर्ने हुन्छ। अब त्यो अनलाइन फर्म फिलअप गर्ने कुराहरू हामी गर्नेछौँ र साथै अब तपाईँहरूले आफ्नो फोटोहरू पठाउनु पर्ने हुन्छ हो, इत्यादि कति यस्तो कुराहरू हामी तपाईँहरूसित पछि तपाईँहरूको नाम अनुसार तपाईँहरूको नाम र त्यसमा तपाईँहरूको इमेल, तपाईँको फोन नम्बर, तपाईँहरूको एड्रेसहरू, तपाईँहरूको ठेगानाहरू हामीलाई राम्ररी दिनुपर्छ ताकि हामीले बेला बेलामा तपाईँहरूलाई व्यक्तिगतमा पनि सम्पर्क गर्नुपर्ने थुप्रै कुराहरू हुन्छ। त्यो भएको हुनाले गर्दाखेरि हामी विशेष गरी हामी त्यो चाहिँ विशेष गरी हामी तपाईँहरूसितको यो स्कुल सम्बन्धको धेरै कुराहरूलाई लिएर विभिन्न प्रकारले सम्पर्क गर्नुपर्ने भएको हुनाले गर्दाखेरि तपाईँले नाम चाहिँ कृपया तपाईँहरूले कृपया नाम चाहिँ दिनुपर्ने हुन्छ। म यो चेयर अलिकति चेन्ज गर्नुपर्ने भयो, यो अलिकति कराउँदाखेरि रेकर्डिङमा सबै त्यो आउँछ। एकैछिन यप यो चाहिँ उति कराउँदैन। अब हो त्यसरी तपाईँहरूले कृपया धेरैजनाले नाम दिइराख्नु भएको छ, अझै पनि तपाईँहरूले नाम दिनुहोला र मलाई विश्वास छ कि तपाईँले नाम दिनुभएको पछि हामीले अझै राम्रो गरी एउटा व्यवस्थित तरिकामा धेरै कुरालाई अगाडि लिएर जान हामी सक्नेछौँ। आउनुहोस् अझै एउटा प्रार्थना गरौँ। एउटा दुईवटा प्रार्थनाको विषयहरू आज विशेष गरी भएको हुनाले हामी यति बेला प्रार्थना गरौँ कि अब हाम्रो सरकारले चाहिँ नि यो लकडाउन अब 32 आउने यो 32 गतिसम्म सरकारले राखेको छ। तर पनि माझमा केही कति कुराहरू चाहिँ नि अलिकति सहज बनाउने जुन कुराहरू छ त्यसको लागि प्रार्थना गरौँ। हामी प्रार्थना गर्दैछौँ अब माथि हाम्रो कालापानीको माथिको बोर्डरमा लिपु लेक कालापानी बोर्डरहरूको लागि प्रार्थना गर्दैछौँ, त्यहाँ सबै कुरा असल राम्रो होस् भनी। र अहिले जुन अलिकति भनौँ न यो लकडाउनले गर्दाखेरि कतिलाई गाह्रो अप्ठ्यारो परिराखेको छ। यहाँ चाहिँ नि के हो ओके, यहाँ एउटा दुईवटा जानकारीहरू आइरहेछ, मैले हेरिरहेको छु। र नेपालमा पनि अब कति कुरा बिस्तारै परमेश्वरले सहज बनाउँदै लिएर गइराख्नु भएको छ। र आउनुहोस् हामी सबैजना मिलेर एकचोटि प्रार्थना गरौँ यसको लागि। प्रार्थना चाहिँ हामी निरन्तर गर्नुपर्छ किनभने हामीलाई थाहा छ अन्तमा यो सबै कुराको निर्णय तपाईँहरू मेरो हाम्रो प्रार्थनाले नै गर्छ भने हामी प्रार्थना गर्नुपर्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु हामी तपाईँको उपस्थितिमा आएको छौँ। धन्यवाद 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 धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ प्रभु। तपाईँ परमेश्वरी हुनु त हो। यो लकडाउनको समय अलिकति गाह्रो अप्ठ्यारो छ, तर पनि प्रभु यो गाह्रो अप्ठ्यारो समयमा पनि तपाईँले हामीलाई धेरै कुरा सिकाउनु भयो, बुझाउनु भयो। यसको लागि हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। र प्रभु हामीले विश्वास गरेको छौँ अब यो लकडाउन पछि हामी सबैजना पहिला जस्तै नभएर एउटा नौलो उचाइमा जुन तपाईँले हामीलाई ल्याउनु भएको छ हामी त्यो नौलो उचाइबाट भएर अगाडि बढ्नेछौँ। यति बेला हामी प्रार्थना गर्दछौँ डल्लै नेपालको लागि। प्रभु नेपालमा यति बेला जुन कालापानीको त्यहाँ माथि बोर्डर इन्डिया र नेपालको माझमा जुन एउटा प्रकारको असमझदारी जन्मिएको छ प्रभु, त्यसमा प्रभु तपाईँ परमेश्वरको हस्तक्षेपको लागि प्रार्थना गर्छौँ, तपाईँको न्यायको लागि हामी प्रार्थना गर्छौँ। त्यहाँ प्रभु तपाईँ प्रभुबाट नै इन्साफ आएको होस्, जो नेपालको हो त्यो नेपालमै रहेको होस् भनेर हामी प्रार्थना गर्दछौँ। र प्रभु यति बेला हामी प्रार्थना गर्दछौँ विशेष गरी प्रभु मानिसहरू यो लकडाउनले गर्दाखेरि विभिन्न प्रकारको एउटा टेन्सनमा परेको छन्, एउटा विभिन्न प्रकारको भनौँ न गाह्रो अप्ठ्यारो स्थितिहरूमा उनीहरू परिराखेको छन्। प्रभु हामी प्रार्थना गर्छौँ यति बेला कि पिता परमेश्वर तपाईँ प्रभुले नै यी जनताहरूको माझमा प्रभु तपाईँ परमेश्वरले नै प्रभु उहाँहरूलाई अब यतिका समयसम्म त हामी आइसक्यौँ, अब प्रभु अझै अलिकति समय प्रभु धैर्य धारेर र प्रभु हामी साथै प्रार्थना गर्छौँ अब यो लकडाउन
अन्त भएर प्रभु सरकारले जनतालाई चाहिँ कसरी अब समाजमा गएर जुन प्रकारको दूरी अथवा जे कुराहरू प्रयोग गरेर हामी एकदम सुरक्षित बस्नुपर्ने त्यसको बढी ज्ञान निस्केर आएका होस् भनी हामी प्रार्थना गर्दछौँ र प्रार्थना गर्छौँ प्रभु जतिजनाहरूलाई जे कुरामा गाह्रो अप्ठ्यारो छ उनीहरूको गाह्रो अप्ठ्यारो कुराहरूमा कसैको पैसा रुपियाँको गाह्रो छ खानपिनको गाह्रो छ अब अहिले फेरि यो पानीको मौसम आउँदैछ अब यो पानीको मौसममा फेरि बाढले फेरि मानिसहरूलाई ठाउँ ठाउँमा धेरै अप्ठ्यारोहरू पारिराख्नु सक्ने स्थितिहरू आउन सक्छ तर हामी अगाडिबाट नै प्रार्थना गर्छौँ कि यो पालो नेपालमा कुनै बाढको स्थिति नआएको होस् प्रभु बाढ नआएको होस् नत्र त जनतालाई अझै पनि उठीवासको त्यो अवस्था प्रभु यो नेपालमा नभएको होस् जनताहरूको माझमा कुनै उठीवासको अवस्था नभएको होस् तर सबै कुरा एकदम सहज राम्रो र असल सबैजना अन्तमा गएर प्रभु तपाईँलाई नै धन्यवाद दिने एउटा विषय बनेको होस् कि प्रभु यो सबै कुराले अन्तमा राम्रै भयो भनेर त्यसकारण हामी प्रार्थना गर्दछौँ प्रभु जतिजना यो रोगले सङ्क्रमण भएको छ प्रभु उनीहरूको लागि प्रार्थना गर्छौँ कि अब उनीहरू चाँडै निको भएर जानका लागि जतिजना क्वारेन्टाइनमा बसेको छन् क्वारेन्टाइनबाट पनि प्रभु उनीहरूको अवस्था राम्रो भएर आफ्नो घर फर्केको होस् भने हामी प्रार्थना गर्दछौँ जतिजना अलपत्र भएर बाटोमा प्रभु उनीहरू एक प्रकारको स्थितिमा छन् प्रभु त्यो सबै स्थितिबाट पनि प्रभु उनीहरू बाहिर निस्केर आउनु सकेको होस् भने हामी प्रार्थना गर्दछौँ हे पिता हामी तपाईँलाई धन्यवाद दिन्छौँ किनभने हामीलाई थाहा छ यी सबै कुरामा तपाईँ प्रभु हुनुहुन्छ हाम्रो हरेक अवस्थामा तपाईँ हुनुहुन्छ हाम्रो देशको हरेक अवस्थामा प्रभु तपाईँको विशेष निगरानी छ किनभने नेपाललाई तपाईँले धेरै माया गर्नुहुन्छ तपाईँले भन्नुभएको छ तिमीहरू सानो भए तापनि तिमीहरू सबभन्दा बलियो हुनेछौ साँच्चै नै प्रभुजी हामी सानो छौँ दुईटा एकदम ठुला राष्ट्रका हामी माझमा छौँ भने एउटै कुराको लागि छौँ ताकि यो दुवै देशमा प्रभु तपाईँ परमेश्वरको महिमा हामी गर्न सकौँ र यो दुवै देशमा प्रभु तपाईँ प्रभुको यो महान सुसमाचार हामी लोग्न सकौँ हामी चाइनाको लागि प्रार्थना गर्छौँ इन्डियाको लागि प्रार्थना गर्छौँ कि प्रभु यी दुई देशहरूमा तपाईँको धेरै भारी महिमा हुनु परेको छ जति तपाईँको दासहरू सक्रिय छन् ती क्षेत्रहरूमा प्रभु तपाईँ परमेश्वरले नै उनीहरूलाई तपाईँ प्रभुको आत्माको अगुवाईमा जसरी राख्नु भएको छ त्यो भारी अगुवाईमा उनीहरू अगाडि बढ्न सक्नुमा सहायता गर्नुहोस् भने प्रार्थना धन्यवाद प्रभु तपाईँको महिमा होस् तपाईँको आदर तपाईँको मान तपाईँको प्रशंसा होस् सदा सर्वदा धन्यवाद दिँदै प्रभु यो बिन्ती गर्छौँ ख्रिस्ट येशूको नाउँमा आमेन धन्यवाद तपाईँले प्रार्थना गरिदिइराख्नु भएको छ हो यसरी यदि कुनैको प्रार्थनाको विषयहरू छ कुनै प्रश्नहरू छ भने तपाईँले हाम्रो माझमा राख्न सक्नुहुन्छ ताकि हामी बसेर धेरै यस्तो कुराहरू हामी गर्न सक्छौँ विराज घलेज्यूले पनि आमेन भन्नुभएको छ जय मसीह यहाँहरू सबैलाई तपाईँहरू जतिजना जोडिनु भएको छ मेरो तर्फबाट अझै एकचोटि जय मसीह र आज अघि मैले एउटा कुरा सोचिराखेको थिएँ त्यो चाहिँ नि जब विश्वासीहरूको जीवनमा अथवा विश्वासीहरू जब विभिन्न कुराले सङ्घर्ष गरेको देख्दाखेरि मलाई धेरै मन दुःख लाग्छ कतिजना चाहिँ नि रोगसित लडिराखेको हुन्छन् कतिजना चाहिँ नि गरिबीसित सङ्घर्ष गरिराखेको हुन्छ कतिजना चाहिँ नि खालि आफ्नो जीवनको पालन पोषणको लागि सङ्घर्ष गरिराखेको हुन्छ कोही व्यक्ति सफल हुनुको लागि सङ्घर्ष गरिराखेको हुन्छ र त्यो सबै कुराहरू मनमा सोच्दाखेरि धेरै दुःख लाग्छ किनभने हामी वास्तविकतामा हामी सङ्घर्ष गर्नु नै नपर्ने किनभने येशूले भन्नुभयो म त आए तिमीहरूलाई जीवन दिन अब त्योभन्दा अगाडि उहाँले के भन्नुभएको छ यूहन्नाको 10:10 याद गर्नुहोस् त त्यो दुष्टता आए कसलाई पाऊँ मारौँ कसको नोक्सान गरौँ कसको चोरौँ भनेर त्यो दुष्टता आए हो त्यो दुष्ट आउने चाहिँ एउटा सङ्घर्षको जीवन एउटा सङ्घर्षमा राख्न चाहन्छ गाह्रो अप्ठ्यारो स्थितिमा राख्न चाहन्छ तर फेरि प्रभुले भन्नुभयो तर म पनि आएको छु म त आए जीवन दिन कस्तो जीवन जुन जीवन स्वयं परमेश्वर जिउनुहुन्छ परमेश्वर कुनै कुरामा सङ्घर्ष गर्नुहुन्छ परमेश्वरले कुनै कुरामा एउटा गाह्रो अप्ठ्यारो एकदम नै एउटा दुःख र कष्टको जीवन परमेश्वर जिउनुहुन्छ उहाँ कहिले त्यस्तो जीवन जिउनुहुन्न परमेश्वर भन्ने बित्तिकै तपाईँले यसो सोच्नुहोस् न कति आरामको जीवन उहाँ जिउनुहुन्छ कति असल जीवन जिउनुहुन्छ खुसी र आनन्दको जीवन जिउनुहुन्छ
कुनै कुराको पनि अभावको जीवन जिउनुहुन्न। उहाँ त प्रशस्तताको खालि मालिक नभएर उहाँ त त्यो प्रशस्तता नै हुनुहुन्छ। तर फेरि उहाँले यो पनि भन्नुभयो, त्यही जीवन म तिमीहरूलाई प्रशस्त मात्रामा म दिनका लागि आएको छु। र त्यो कुराहरू सोच्दाखेरि मेरो मन बेला बेलामा एकदम नै विचलित हुन्छ। यस्तो जीवन दिन आउनुभयो, त्यसको मतलब जुन दिन हामीले येशूलाई हामीले चिन्छौँ, जुन दिन उहाँलाई हामी विश्वास गर्छौँ, ग्रहण गर्छौँ, हामीले त्यो जीवन खालि भनौँ त्यो जीवन हामीले प्राप्त गर्छौँ, हामी त्यो जीवनभित्र प्रवेश गर्छौँ। कुन जीवन? जुन जीवन स्वयं परमेश्वर जिउनुहुन्छ। एकैछिन सोच्नुहोस्। म आज एउटा दुईवटा कुराहरू अति साधारण रूपमा म यहाँहरूलाई भन्न चाहन्छु। यहाँ एउटा सानो प्राथमिक विषय आएको छ, त्यो हामी पछि गर्नेछौँ। तर सोचौँ एकछिन सोचौँ, र यो सोचाइलाई हामीले गम्भीरपूर्वक पनि लियौँ। साँच्चै नै एउटा यस्तो जीवन दिन आउनुभयो जुन मैले प्राप्त गरिसकेको छु। र एउटा कुरा तपाईहरु हामीले यो पनि जान्नु पर्यो कि उहाँले त्यो जीवन हामीलाई दिनका लागि यतिकै दिनुभएको होइन। त्यो जीवन त उहाँले बाइबलमा भनेको छ, स्वयं उहाँ मरेर जुन रगत उहाँको बग्यो हो, त्यो रगतले किनेको जीवन हो। उहाँको रगतले किन्नुभयो, किन्नु पर्ने नै भयो। किनभने जब मान्छेले पाप गर्यो, मान्छेले त्यो जीवन गुमायो, शैतानको हातमा त्यो पर्यो। अब शैतानबाट त्यो खोसी लिनुको लागि प्रभु येशूले भनौँ त्यसको लागि ठुलो मूल्य चुकाउनु पर्यो। त्यो मूल्य चुकाउनु भयो आफ्नै सम्पूर्णताले। त्यही मूल्यलाई भन्छ कि उहाँले जुन रगत बगाउनु भयो, त्यो रगतले नै उहाँले फेरि वापस लिनुभएको, हामीलाई किन्नु भएको। बाइबलले पनि त्यही भन्दछ। त्यसको मतलब यो त कुनै एउटा भन्छ नि, एउटा मानिसहरूले एउटा कुनै एउटा धर्म कर्म रीतिरिवाज गर्ने जीवन दिनुभएको होइन। स्वयं परमेश्वर जिउने प्रकारको जीवन उहाँले हामीलाई दिनुभएको छ। वाह! त्यो सोच्ने बित्तिकै म एकदम नै भित्रबाट अति म धन्यवादी हुन्छु कि साँच्चै नै हामीले त्यो पाएको रहेछौँ त्यो जीवन। तर त्यो जीवन धेरै भागमा किन हामी देख्दैनौँ? हामीले अर्कै देखिराखेको हुन्छौँ। सङ्घर्षको जीवन देखिरहेको हुन्छ, दुःखको जीवन देखिरहेको हुन्छ, पीडाको जीवन देखिरहेको हुन्छ, रोगको जीवन देखिरहेको हुन्छौँ, गरिबीको जीवन देखिराखेको हुन्छौँ। किन पायौँ हामीले एउटा यस्तो उहाँ जिउने जीवन पायौँ, तर अहिले देख्दाखेरि चाहिँ नि हामीमा ती कुराहरू नदेख्दाखेरि म त बेला बेलामा धेरै प्रश्न गर्छु। म त बेला बेलामा हुँदै हुन्न, यो त हुँदै हुन्न, कसरी यो हुनसक्छ? जबकि उहाँले एउटा यस्तो जीवन दिनु आयो भनेर चाहिँ नि अब त्यो कुराप्रतिको एउटा गम्भीरतामा म सधैँ सोच्ने गर्छु। म एकदम सरल तरिकाले गइरहेको छु। आज सरल प्रकारको शब्दले म यहाँसित बातचित गरिरहेको छु, ताकि तपाईँहरूले पनि यो कुरा चाहिँ नि बुझ्नुहोस् भनी। र म पनि त्यही चाहन्छु, म पनि त्यही कुराको भित्रबाट अपेक्षा गर्छु भनेर भन्नुहुन्छ होला। खालि हामीले चाहेर इच्छा गरेर अपेक्षा गरेर चाहिँ हुँदैन। अब यसमा चाहिँ नि हामीले संसारमा देखेको छौँ धेरै मानिसहरू जुन प्रकारले आशिषमय भएको छ, उनीहरूले यतिकै सोचेर भएको होइनन्, तर तिनीहरूले केही न केही गरे जुन कुराले गर्दाखेरि उनीहरूले त्यो जीवनमा उनीहरूले देख्न सक्यो। हो त्यसरी तपाईहरु म पनि अब मलाई प्रभुले एउटै कुरा भन्नुभयो, त्यो चाहिँ नि के हो भन्नाले हो त्यो उहाँले गरिदिनु भएको जीवन हाम्रो जीवनमा भनौँ न, उहाँले दिनुभएको त्यो जीवन अथवा उहाँ जुन प्रकारको जीवन जिउनुहुन्छ हो, त्यो जीवन हामीले हाम्रो जीवनमा प्रकट भएको हामी चाहन्छौँ भने अब हामीले एउटा काम चाहिँ गर्नु पर्यो। त्यो काम चाहिँ के गर्नु पर्यो भन्नाले अब हामीले आफूलाई हो त्यो कुरा
तपाईँलाई थाहा छ कि छैन, केही समय अगाडि जब पास्टर साराले र मैले बसेर प्रार्थनाको बारेमा कुराहरू गर्दाखेरि हामीले के भनेको थियौँ भन्दाखेरि अब हाम्रो यो प्रार्थना चाहिँ नि एउटा यस्तो प्रार्थना हुनेछ, साँच्चै परमेश्वरले हाम्रो निम्ति गरेर राखिदिनु भएको कुराको प्राप्तिको प्रार्थना हुनेछ। हामी प्राप्त गर्नुपर्छ, हाम्रो जीवनमा त्यो हुनुपर्छ। यदि उहाँ हाम्रो रोगलाई लगेर उहाँले अन्त गर्नुभएको छ भने हामी अति स्वस्थ जीवन महसुस गर्नुपर्छ। उहाँले हाम्रो गरिबी अन्त गर्नुभएको छ भने हाम्रो जीवनमा कुनै कुराको घटी कमी नभएर एउटा प्रशस्तताको जीवन हामी महसुस गर्नै पर्छ। किनभने प्रभु येशू त यो संसारमा ताकि हामीले त्यो सबै कुरा प्राप्त गरौँ भनेर नै उहाँ आउनुभयो। तर कति भागमा त्यो हाम्रो जीवनमा हामीले प्राप्त नगरेको चाहिने के भयो भन्दाखेरि हामी संसारमा जन्मियौँ र हुर्क्यौँ र संसारमा हामी देख्छौँ नि यो दुःख र कष्ट र मान्छे किन असफल हुन्छ, मान्छेलाई किन गाह्रो हुन्छ, मान्छेको जीवन किन एकदम नै एउटा बेफल भएर जान्छ, मान्छेको जीवनमा किन कष्ट हुन्छ। हो, त्यस्तो कुरा हामी जन्मिएकोबाट हामी जसो जसो हुर्किँदाखेरि जब हामीले हाम्रो होस जब हामीले सम्हाल्यौँ, जब हामी जान्ने सुन्ने अलिकति बुझ्ने भयो, त्यो समयबाट हामीले खालि त्यस्तै संसारको ती कुराहरू हामी देख्दा जीवन त यस्तै नै हो भनेर हामीले त्यो कुरालाई मानिलिएर बसेको लागि हो। हामीले कहिले पनि सोचेनौँ कि होइन यो जीवन यस्तो पटक्कै यस्तो होइन। हामीलाई त उहाँले छुट्टै प्रकारको एउटा जीवन दिनुभएको छ, स्वयं उहाँकै जीवन दिनुभएको छ र उहाँको जीवन के हो, कस्तो हो, कुन प्रकारको हो र के हो त्यो जीवनमा भन्ने कुरालाई लिएर हामी जुन प्रकारले खोज्नका लागि हामी लाग्नुपर्ने हो, हामीले वास्ता गरेनौँ। तपाईँलाई याद छ कि छैन, हिजो मैले तपाईँलाई एउटा कुरा भनिराखेको थिएँ। हिजो मैले तपाईँलाई के भनिरहेको थिएँ भन्दाखेरि, अब यो भन्दाखेरि मैले कसैलाई नराम्रो भनेको होइन, तर यो चाहिँ नि एउटा तपाईँ र मेरो हामी सबैको लागि हाम्रो आँखा खोलिने एउटा विषय भएको होस्। त्यो चाहिँ नि के भन्दाखेरि मैले तपाईँलाई हिजो भनेको थिएँ, जब म एकचोटि एउटा सम्मेलनमा गएँ, बिहान हाम्रो खाजा खाने बेला थियो, त्यहाँ पास्टरहरू वरिपरि बसिराखेको थियो, तपाईँलाई याद भयो होला, म पनि त्यहाँ थिएँ। कसैलाई डायबिटिस लागेको रहेछ त्यहाँ पास्टर्सहरूलाई, र त्यो डायबिटिसको बारेमा खालि बसेर उहाँहरूले के खानु हुने अरे, के खानु नहुने अरे, कस्तो प्रकारको अहिले आयुर्वेदिक औषधि आछ अरे, खालि त्यसैको बारेमा कुरा गरेको सुन्दा मलाई चाहिँ एक प्रकारको दिक्क लागेर, अरे अब मैले यो भन्दाखेरि अब मैले कसैको नाम त तोकेको छुइनँ, मलाई नाम पनि थाहा छैन उहाँहरूको, तर पनि उहाँहरूले त्यो बोल्दा मलाई यति दिक्क लागेर मैले यसो उहाँहरूलाई भने। तर हामीले एउटा कुरा याद राख्नुपर्छ कि प्रभु येशू यो संसारमा त्यसैको निम्ति आउनुभएको, ताकि यी यस्तो कुराहरू जुन संसारमा छ हामी हो त्यसको चापमा हामी नपरौँ भने, अथवा त्यस्तो कुराले हाम्रो शरीरमा शासन गर्नु नसकेको होस् भनेको हुनाले प्रभु आउनुभएको र उहाँले यो सबै कुरा आफ्नै शरीरमा लोगेर उहाँको चोटहरूद्वारा हामीलाई कसरी निको बनाउनु भएको छ भने मैले अब अलिकति चङ्गाएको उहाँको चङ्गाएर उहाँले हामीलाई कसरी स्वस्थ बनाइसक्नु भएको छ, अब त्यसलाई हामीले अब यसरी बुझ्नुपर्ने हो भनेर म अलिकति भन्न मथन के लागेको थिएँ, बिस्तारै उहाँहरू त जुर्कै उठेर जानुभयो। सोच्नुहोस् है, यदि मेरो ठाउँमा कोही एकजना डक्टर भएको भए, अब यो भन्दैमा म चाहिने डक्टरलाई विश्वास गर्दिनँ, औषधिहरू विश्वास गर्दिनँ भनेको होइन। त्यो पनि छ संसारमा, त्यसले पनि धेरै काम, ती कुराहरूले पनि धेरै काम गरिराखेको छन्। असल डक्टर्सहरूको लागि हामी प्रभुलाई धन्यवाद दिन्छौँ। उहाँहरूले पनि धेरै परिश्रम गरेर मानिसलाई निको बनाउने काम त उहाँहरूले पनि धेरै गरिराखेको छन्। त्यसमा त मेरो एकदमै कुनै विरोध छैन। तर मैले यहाँ के भन्न चाहेँ भन्दाखेरि, अब यो चाहिँ तपाईँ हामीले एकदम गम्भीर प्रकारले सोच्नु पर्ने कुरा हो। जब मैले एकैछिन, जब मैले उहाँहरूलाई स्ट्रङली स्टिक भएको रहेछ, जब मैले उहाँहरूलाई परमेश्वरबाटको एउटा उपाय,
परमेश्वरबाटको एउटा जुन उहाँले गरिसक्नुभयो 100% हामी यो शरीरमा निको हुन सक्छौँ भन्ने प्रकारको एउटा कुरा अलिकति मैले के निकालेको मात्र थिएँ, उहाँहरू उठेर गइहाल्नुभयो। यदि मेरो ठाउँमा यदि एउटा डक्टर भएको भए अगर सुन्थ्यो, यदि म एउटा डक्टर भएर मैले तपाईँहरू एउटा काम गर्नुहोस्, यो खानपिनको कुरालाई लिएर तपाईँहरू चिन्ता गर्नु परेन, हिजो आज एउटा यस्तो पनि आएको छ जुन कुरालाई तपाईँले पहिला खाली पेटमा लिनु भएमा चाहिँ तपाईँहरूले दिनभरि जे पनि खानु सक्नुहुन्छ। कुरामा कुरा, यदि मैले एउटा डक्टर भएर एउटा डक्टरको ठाउँ प्रभुको, त्यो दिन मैले प्रभुको राज्यमा पनि यो सबै कुरामा धेरै ठुलो सम्भवता छ भन्दाखेरि जुरुको उठेर गइहाल्यो। त्यो पनि को पास्टर्सहरू। आज भन्दाखेरि मलाई दुःख लागेको छ, तर पनि हामी सबैका आँखा खोलियोस् भनेर नै मैले तपाईँहरूलाई यो भनेको। उहाँहरूले त झन् बसेर सुनेर बुझेर अलिकति चाहेर छैन। अब यसबाट मैले के भन्न चाहे भन्दाखेरि कि अहिले प्रभुले हाम्रो निम्ति त्यतिका मात्रामा गरेर राखिदिए तापनि मानिसहरूलाई मतलब छैन, मानिसहरूलाई मतलब छैन कि अहिले प्रभु येशूले गर्नुभएको कामको त्यो मूल्य अथवा उहाँले गर्नुभएको त्यो कामको गम्भीरता यति घटेर गएको छ। त्यसै कारण त उहाँले भन्नुभएको छ बाइबलमा, किनभने तिमीले मेरो वचन अथवा मैले तिम्रो लागि के गरेँ भन्ने कुरालाई तिमीले लत्याएको हुनाले मैले तिमीलाई पनि लत्याइदिएको छु। हेर्नुहोस् त, गम्भीर हो त्यो कुरा। किनभने हामी अब संसारकै जब एउटा रोग लाग्दाखेरि संसारको तरिकामा हामी यति, मैले यो कुरा धेरैचोटि भनेको छु प्रियजन, तर आज पनि मैले एउटा के बताउनुको लागि तपाईँहरूलाई भने भन्दाखेरि कि जुन जीवन हामीले पायौँ नि, यो जीवनको रहस्यलाई हामीले बुझ्यौँ भने म तपाईँलाई भन्दछु, ओहो। र तपाईँले प्राय राम्रो गरी हेर्नुहोस् त, कति यस्तो विश्वासी बिरामीहरू पनि निको भएको छन्। को निको भएको छ? त्यही व्यक्ति निको भयो जसले चाहिँ परमेश्वरको वचन र परमेश्वरले गर्नुभएको कामलाई त्यही गम्भीरताले जब तिनीहरूले लिए नि, तर तिनीहरूले तब गएर गम्भीरतामा लियो जब उनीहरू एउटा एकदम मर्ने अवस्थामा आइपुग्यो। जब त्यो मर्ने अवस्थामा आइपुग्दाखेरि तपाईँ भलो हुनुहुन्छ, त्यो बेला पनि त्यो गम्भीरतामा उनीहरू लागेको लागि उनीहरू निको भए। बाइबलमा पनि तपाईँले हेर्नुहोस्, त्यही व्यक्तिहरू निको भए जो व्यक्तिहरू त्यही गम्भीरतामा लागेर म त उहाँको लुगा छोएर म निको हुन्छु भन्ने गम्भीरतामा लागेको लुगा भए पनि छोएर उनीहरू निको भए। म त गएर उहाँले मेरो माथि हात राखेर खालि हात राखिदिए पनि म निको हुन्छु भनेर गम्भीरतामा गए, हात राख्ने बित्तिकै निको भए। त्यो गम्भीरतामा आउनेहरू सबै निको भए। एकचोटि त्यो तपाईँलाई थाहा छ होला, मैले प्राय उसको यो व्यक्तिको उदाहरण लिन्छु। ऊ अन्धो व्यक्ति थियो। जब उसले सुने येशू त्यो बाटोबाट भएर गइराख्नु भएको छ भने ऊ करायो, यति चिचायो, दाउदको पुत्र ममा दया गर, दाउदको पुत्र ममा दया गर। सबैले चुप लाग तिमी भने उसलाई त्यो हकार्यो, उसलाई चुप लाग्नु लगायो, तर ऊ चुप लागेन। हेर्नुहोस् त उसको गम्भीरता, कुनै कुराले पनि उसलाई होच्याउनु सकेन। ऊ होचिएन, ऊ खिन्न भएन, ऊ दबिएन, लागेको लागे। प्रभु ठिङ्ग उभिनु भयो र भन्नुभयो उसलाई म कहाँ लिएर आऊ। ऊ व्यक्तिलाई ल्याइयो, छोटकरीमा भनेको ऊ निको भयो, ल त्यति खाली। तर प्रत्येक चोटि प्रभुले निको पार्दाखेरि के भन्नुभयो थाहा छ? जाऊ तिमी तिम्रो विश्वासमा निको भयो। त्यसको मतलब के? तिम्रो माग जुन प्रकार, तिमीले जुन प्रकारले परमेश्वरसित माग गर्यौ, जसै कि त्यो 12 वर्ष रगत बगेको स्त्री, उसको पनि माग के थियो? म निको हुन्छु कि त म मर्छु, यो डु अर डाई। उनीहरू त्यो गम्भीरतामा लागे। तर हिजो आज त सो कल्ड, अब जान्ने सुन्ने हामी कतिलाई भन्छौँ, उहाँहरू त अलिकति
जान्ने सुन्नेहरू हुनुहुन्छ, उहाँहरूलाई त भने पनि उहाँहरूले अलिकति सुन्नुहुन्छ कि भनेर हामीले जब सोचेर भन्छौँ, जुरुक उठेर हिँडे पो दिन्छ, मन्टो पो बटारिदिन्छ। त्यसको मतलब त्यो दिन फेरि त्यहाँ बसेर मलाई त यति दिक्क लागेको थियो। कोही बात छैन, औषधिको पनि कुरा गर, कोही बात छैन, त्यो कुरा गरेर हुने के हो? अझै त्यतातिर हाम्रो विश्वास बढी बढाएको, अझै त्यतातिर हाम्रो आशा र भरोसा बढी बढाएको। ठिकै छ, लौ औषधि लौ, जे लौ, आफ्नो ठाउँमा छ। तर पनि कुनै दिन कसैले सायद त्यो दिन ऊ व्यक्तिहरूले गम्भीरपूर्वक त्यो कुरा सुनेको भए मलाई 100% म निश्चित थिएँ कि प्रभुले ऊ व्यक्तिहरूलाई निको पार्नुहुन्थ्यो। तपाईँ निको हुनु चाहनुहुन्छ, तपाईँ निको हुनु सक्नुहुन्छ। तपाईँको रोग जस्तै किन नहोस्, खालि मान्छेले प्रार्थना गरेर निको हुने, खालि मान्छेले प्रार्थना गरेर निको हुने होइन। म तपाईँलाई भन्दछु, मान्छेले प्रार्थना गरेर निको हुने चाहिँ त्यो सबभन्दा तल्लो स्तरको चङ्गाई हो। तर जब तपाईँ आफ्नै विश्वासमा निको हुनुहुनेछ नि, त्यो दिन जब त्यो 12 वर्षमा रगत बगेको स्त्री आयो, जब त्यो अन्धा व्यक्ति आयो, जब त्यो कोरी आयो, उनीहरूलाई प्रभुले के भन्नुभयो? प्रभुले प्रार्थना पनि गरेको थिएन उनीहरूको माथि, कतिको माथि त हात पनि राख्नु भएको थिएन, केही पनि गर्नुभएको थिएन। प्रभुले भन्नुभयो, जाओ तिम्रो विश्वासमा। उनीहरूको विश्वास कस्तो थियो हेर्नुहोस् त, त्यो अग्रसरता कस्तो थियो? विश्वास त छ तर विश्वासमा त्यो अग्रसरता छैन, विश्वासमा त्यो अटोटपन छैन। होला कि कति भागमा मानिस अग्रसर नभएको होला कि मानिसहरूले अटोट नगरेको कारण, किनभने उनीहरूले साँच्चै पनि यो निको हुन्छ भन्ने प्रकारको ज्ञान नपाएको लागि होला। किनभने तपाईँले 12 वर्ष रगत बगेको त्यो बग्ने स्त्रीको बारेमा तपाईँले हेर्नुहुन्छ भने त्यहाँ लेखिएको छ कि उसले सुने, शी हर्ड भनेको छ। वाट डिड शी हियर? उसले के सुन्यो? ख्रिस्टको चङ्गाईको रहस्यको बारेमा सुन्दाखेरि जुरुक्क खडा भएर उसले भन्यो, आज त म निको हुन्छु, टुडे आई विल बी हिल्ड। त्यो निश्चयता आयो उसको हृदयमा, किनभने विश्वास त एउटा नदेखेको कुराको निश्चयता हो। त्यो निश्चयता कहिले आउँछ? फेरि पनि मैले अब त्यही नै भन्छु, सही प्रकारको शिक्षाको धेरै खाँचो छ, अथवा सत्य शिक्षाको धेरै खाँचो छ। तर आज मैले यो सबै भनेर मैले भन्न चाहेको कुरा चाहिँ नि के हो भन्दाखेरि, म तपाईँहरू सबैलाई भन्छु, 100% परमेश्वरले आफ्नो पुत्रलाई क्रुसमा चढाएर तपाईँको सबै रोग उहाँमा खनाएर यतिकै मार्नु भएको होइन आफ्नो पुत्रलाई। मैले अघि नै भने नि, कहाँबाट मैले सुरु गरेँ? मानिसहरू अलिकति चङ्गाईको लागि, अलिकति सफलताको लागि, अलिकति जीवनमा राम्रो होस्, अलिकति परिवारमा राम्रो होस्, अलिकति शान्ति, अलिकति यो भन्ने कुराहरूलाई लिएर मथन मानिसहरू यति सङ्घर्ष गरेको देख्दा मलाई अति मन दुःख लाग्छ। किनभने म भन्छु, प्रभु यो सङ्घर्ष त गर्नै नपर्ने। खालि जब उनीहरूले थाहा पाउने छन्, जसरी यी व्यक्तिहरूले बाइबलमा थाहा पाएको पछि उनीहरू यति अग्रसर भए। तर हिजो आज त हामी देख्छौँ, अघि मैले पास्टर्सकै कुरा गरेँ, आज मलाई यही कुरा गर्न दिनुहोस्। पास्टरहरूलाई खसायो नभन्नुहोस्, म पनि एकजना पास्टर, कसैलाई खसाएको होइन। तर मैले पास्टर भने किन भने भन्दाखेरि, जब एकजना जो व्यक्तिलाई त सबै थाहा छ होला भनेर हामी कतिले अपेक्षा गरिराखेको हुन्छौँ, जब उहाँहरूले नै त्यस्तो गरिदिँदाखेरि, उहाँहरूले नै कुरा नबुझ्दाखेरि, उहाँहरूले नै मन्टो बटारेर हिँडिदिँदाखेरि, उहाँहरू नै त्यस्तो प्रकारको भनौँ न एउटा परमेश्वरको कुराप्रतिको त्यो एउटा चासो नदेखाउँदाखेरि कति मन दुःख लाग्छ। यो त अब म त तपाईँलाई सिधै भन्छु, यो कुनै पद र कुनै औदा, कुनै विश्वासी अगुवा लिडर पास्टरको कुरा होइन। यो तपाईँहरू मेरो परमेश्वरले हाम्रो निम्ति के गर्नुभयो हो त्यो सम्बन्धको कुरा हो। किनभने कुनै त्यो तखमा र बिल्ला र कुनै एउटा पदले चाहिँ नि हामीलाई के विशेष बनाउँदैन। नौ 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 के विशेष बनाउँछ? किनभने अहिले मैले कुनै विशेषताको कुरा गरेको छैन। अहिले मैले कुरा गरेको चाहिँ ठुलो मोल तिरेर किन्नु भएको छ तपाईँको चङ्गाई र छुटकारा। धेरै ठुलो मोल तिरेर किन्नु भएको छ। तपाईँको जीवनमा त्यो कुरा जब यदि तपाईँले पाउनुहुन्न भने त्यो कुरा तपाईँको निम्ति खेरो गयो भन्ने जस्तै हो यो। र परमेश्वरले कुनै कुरा खेर
यतिकै खेरो गएको देख्न चाहनुहुन्न। तपाईँले प्राप्त गरेर तपाईँ खुसी भएर तपाईँ आनन्दित भएर एउटा स्वच्छ उहाँलाई धन्यवाद चढाएको उहाँ चाहनुहुन्छ। हो, हामी केही कुरा पाए मात्रै धन्यवाद दिने, केही कुरा पाए मात्रै हामीले उहाँको महिमा र प्रशंसा गर्ने भन्ने होइन। तर अर्को कुरा यो पनि छ, परमेश्वरले भन्नुहुन्छ तिमीले मबाट ठुलो कुरा अपेक्षा गर्नुपर्छ। म तिम्रो एकदम ठुलो परमेश्वर हुँ, म ठुलो काम गर्न चाहन्छु, तर कहिले आउने तिमी त्यो कुरामा भनेर उहाँले भन्नुहुन्छ। बेला बेलामा प्रभुले विश्वासीहरूलाई भनौँ न चेलाहरूलाई हकार्नुहुन्थ्यो नि, हे अल्प विश्वासी हो, ए अति सानो विश्वासकोहरू, यो कुरा सानो कुरामा तिमीले विश्वास गर्नु नसकेको भनेर हकार्नुहुन्थ्यो। त्यसको अर्थ यही हो कि प्रभुले यही भन्न चाहनुहुन्थ्यो तिमीले मबाट ठुलो कुरा अपेक्षा गर, किनभने म तिम्रो परमेश्वर, म गर्नु सक्छु। मसित तिमीले मागेको सोचेको भन्दा पनि कल्पना गरेको भन्दा पनि बढी छ, म तिमीलाई दिन चाहन्छु, तर तिम्रो म प्रतिको अपेक्षा नै छैन। तपाईँले त भन्नुहुन्छ होइन अपेक्षा छ, अपेक्षा छ, अपेक्षा होइन, होइन त्यस्तो अपेक्षा होइन। मैले अहिले जुन प्रकारको अपेक्षाको कुरा गरिरहेको छु, हामी हो त्यस्तो प्रकारको अपेक्षामा उत्रिनुपर्छ। ती बाइबलको व्यक्तिहरूको अपेक्षा हेर्नुहोस् त, यति अग्रसर भए। You need to have some aggressiveness in your faith. तपाईको विश्वासमा त्यो अग्रसरता हुनु पर्यो। बारम्बार प्रभुले हकार्नु भयो चेलाहरूलाई, किनभने प्रभुले सधैँ चाह्यो कि यिनीहरूले मबाट ठुलो अपेक्षा गरोस् र ठुलो अपेक्षा गरेर उनीहरूले मबाट त्यो मागोस्। त्यो कुराहरूको निम्ति उनीहरू लम्किएको म चाहन्छु, त्यो कुराको निम्ति उनीहरूले विश्वास गरेको म चाहन्छु। किनभने विश्वास त्यो हात हो जसले लिन्छ। विश्वास एउटा यस्तो हात हो त्यसले जे कुरा पनि लिएरै छोड्छ। प्रभुले बारम्बार उनीहरूलाई मौका दिए कि यिनीहरू विश्वासमा लम्किएर ल्याओस् भने। तर जब उनीहरू चुक्दाखेरि प्रभु आया हेतेरेका आज पनि यिनीहरूले बिरायो, आज पनि यिनीहरूले भनेर प्रभु बेला बेलामा चेलाहरूसित त्यस्तो व्यवहार गर्नुहुन्थ्यो। हाम्रो जीवनबाट पनि उहाँले त्यही आज हामीलाई भन्नुहुन्छ, म तिमीले मबाट ठुलो अपेक्षा गरेको म चाहन्छु। तिमीलाई थाहा छैन कि म कति ठुलो तिम्रो परमेश्वर पिता हुँ, म कति महान छु। तिमीले खालि मेरो महानताको गीत गाएको, खालि मेरो महानताको प्रशंसा गरेको, खालि मेरो महानताको जय जयकार गरेको मलाई चाहिँदैन, तर मेरो महानता तिम्रो जीवनमा प्रकट भएको म चाहन्छु। सोच्नुपर्ने कुरा हो प्रियजन। उहाँले भन्न चाहनु भएको होइन कि मेरो प्रशंसा नगर, मेरो महिमा नगर, मेरो महानताको भन्नु चाहेको होइन। तर उहाँले भन्न चाहेको चाहिँ मेरो सबभन्दा ठुलो उद्देश्य यही नै हो कि जुन कुरा मैले यति मुह तिरेर मैले किने तिम्रो लागि, तिमी त त्यसको छेउ पनि छैनौ। हाउ मच आई एक्सपेक्ट। त्यहाँबाट एक दिन पत्रुसले भन्यो, जब प्रभु पानीमा हिँड्दै आइराखेको बेलामा सबैजना भूत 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 भनेर डराएर कालिएर उनीहरू तर्सिएर बसिराखेको बेलामा पत्रुसले भन्यो, प्रभु यदि तपाईँ हुनुहुन्छ भने मलाई पनि आउनु भन्नुहोस्, म आउँछु। आँट गर्यो पत्रुसले। प्रभुले भन्नुभयो, आओ तिमी। च्याउला चौला पत्रुस त बाहिर ढुङ्गाबाट बाहिर ओर्लिने बित्तिकै ऊ पानीमा उभियो। वाउ! प्रभुले देखाइदिनु भयो, देख्यौ तिमीले यदि विश्वास गरेर, यदि शङ्का नगरेमा, यदि तिमीले जे कुरा माग्छौ त्यो तिम्रै हुनेछ। तिमीले आँट गरेर भन्यौ, प्रभु म आऊ, मैले भने आऊ। त्यो दिन किन केवल पत्रुस मात्र पानीमा उभिए? किनभने बाँकी अरूहरू चाहिँ नो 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 नो, तिमी जाऊ, तिमी जाऊ, तिमी जहिले पनि बाठो हुन्छ, तिमी जाऊ, हामी जाँदैनौँ। तर राम्रो विश्वासमा ऊ बाठो भयो, ऊ अग्रसर भयो। उसलाई थाहा थियो यदि म पानीमा अडिएन पनि म डुबेर मर्छु, तर ऊ गएर पानीमा उभियो। हो, त्यसको पछि हामीलाई थाहा छ ऊ डरायो, तर्स्यो। उसले आफ्नो विश्वास जुन प्रकारले विश्वास गरिरहेको थियो त्यो विश्वासलाई
ऊ डुब्नेतिर लाग्यो। तर पनि ऊ डुब्ने ऊ डुब्दाखेरि पनि प्रभुले गएर स्वाट्य समाति हाल्नुभयो। प्रभुले भन्न चाहनुभएको, वेल डन, कमसेकम तैँले कोसिस त गरिस्, उभिनु पनि उभिस्, नडराएको भए त उभिएको उभे नै रहन्थिस्, तर त डराइस्, त डुबिस्, तापनि तँसित छु, तँलाई म कहिले डुब्नु दिने छुइनँ, तँलाई म कहिले जल्न दिने छुइनँ। याद राख्नुहोस्, जब तपाईँले परमेश्वरमा जुन छलाङ लगाउनुहुन्छ नि, उहाँले डुब्नु दिनुहुन्न। विश्वासमा जब हामी छलाङ लगाउँछौँ, उहाँले डुब्नु दिनुहुन्न। आज म यही कुरा मेरो मनमा एकदम नै भइराखेको थियो कि साँच्चै नै आज तपाईँ र मेरो लागि कति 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 मात्रामा पिताले प्रबन्ध गरेर राखिसकेको छ। खालि उहाँले एउटै कुरा भन्नुभयो मलाई, मेरो जनहरूलाई भन्, त्यो कुराप्रति ती कुराप्रति अझै ध्यान दिनु, ती कुराप्रति यति ध्यान दिनु। जब म सुरुमा प्रभुमा आएको थिएँ, एउटा सानो तपाईँहरूलाई एउटा गवाही दिन्छु। अब प्रभुसितको मेरो भेट भयो, म परिवर्तन भएँ, प्रभुमा लागेँ, परिवार सबैले मलाई त्याग्यो, म एक्लो भएँ। त्यहाँबाट म एकजना पास्टरज्यूको घरमा बसिरहेको थिएँ केही दिन। त्यसपछि फेरि गएर म अर्को एकजना दिदीको घरमा पनि केही दिन गएर त्यहाँ मथन थिएँ। अचानक सबै रोग ममा फर्केर आयो। यहाँ दुईवटा घटना भयो। एउटा घटनामा चाहिँ मलाई डक्टरले यतिकै मर्नु छोडिदिएको थियो त्यति बेला, संसारमा हुँदाखेरि, प्रभु नपाउने अगाडि। तर प्रभु पाएको पछि म सबै मेरो राम्रो भयो, निको भयो, असल भयो। केही महिना म एकदम मजाले अगाडि बढिराखेको थिएँ। तर अचानक सबै कुरा फर्केर ओहिरेर आयो। त्यहाँबाट मलाई त मेरो मनमा लाग्यो, प्रभु यो त सरासर धोका भयो। किनभने अब म तपाईँमा आएको छु, संसारमा पनि फर्किनु सक्दैन, र साथै मेरो स्थिति अब यस्तो, यो रोगले फेरि मलाई ग्रस्त पार्यो। यो त मलाई धोका भयो। मैले त सोचेँ अब तपाईँमा आएँ, मेरो रोग निको भयो, अब त सबै कुरा राम्रो भएर जान्छ। तर कुरा त यहाँ त उल्टो पो भयो भनेर एक रात म अति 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 किनभने त्यसमाथि अब मलाई सबै प्रभुमा आएको पछि मलाई सबै परिवारले त्यागिदिएको हुनाले म कसैको घरमा गएर बसेको थिएँ केही दिन। त्यहाँबाट म यति खिन्न भएँ। बिहान 4 बजीको हाराहारीमा, जाडोको महिना थियो, अँध्यारो नै थियो, म एकदम भित्रबाट मैले भक्कानो फुटाएर मैले रोएर प्रभुलाई भने, प्रभु तपाईँले मलाई निको पार्नुहोस् कि मार्नुहोस्, यु हिल मी और किल मी, डु वान थिङ। तर तपाईँले मलाई यो अवस्थामा अहिले यहाँ आएर यसरी, वाट इज दिस, यो के हो भनेर म, किनभने अब म एउटा यस्तो जीवनबाट आएको, अहिले पनि तपाईँले देख्नुहुन्छ मेरो कति बानीहरू, म त सिधै नै छु। म यसो घुराइ फिराइ बढी बोल्दिनँ। त्यो घुराइ फिराइ बोल्दाखेरि कसैले पनि बुझ्दैन, बरु सिधै भने पनि बुझ्छ भनेर म कति कुरा सिधै भन्छु, जे हृदयमा छ म त्यही भन्छु। मैले प्रभुले भने, के हो यस्तो, तपाईँले मलाई त यो त धोका पो दिनुभयो तपाईँले भनेर अति भकानो फुटेर म रोइराखेको थिएँ। अचानक एउटा आवाज आयो। त्यो आवाज अङ्ग्रेजीमा आयो र त्यो आवाजले मलाई भन्यो, आई एम द गड द्याट हिलeth thee भनेर स्वाट कोही बोलेर गयो। अरे को बोल्यो? म त छक्क परेँ, को बोल्यो? आई एम द गड द्याट हिलeth thee पो भन्यो मलाई त। मै नै हो त्यो परमेश्वर। अहिले म पछि पढ्छु, यहाँ लामै लेखिदिनु भएको रहेछ, पछि पढ्छु, अलि यो सिद्ध्याउँ। नेपालीमा चाहिँ नि त्यसलाई हामीले भन्यो भने, त्यसलाई हामीले उल्था गरे पनि त्यो भनाइले यसो भन्यो मलाई, म नै हुँ त्यो प्रभु तिमीलाई निको पार्ने भनेको पछि एउटा प्रकारको हल्कापन आयो मेरो मनमा। तर पनि रोग त त्यत्तिकै नै छ। बिहान उठे, अचानक एकजना व्यक्तिले त्यो दिन मलाई एउटा किताब उहाँहरूले दिनुभयो।
त्यो किताबमा के लेखेको थियो भन्दाखेरि सानो एउटा पुस्तिका, चङ्गाई सबैको लागि हो, हिलिङ बिलोङ्स टु अल, बाई केनेथ ई हेगन, केनेथ ई हेगन ज्यूबाट, जो चाहिँ पछि गएर मेरो वचनको शिक्षक बनिनु भयो। मैले त्यो पढ्न थालेँ, ओहो हो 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 हो, यही बाइबलबाटको परमेश्वरले हाम्रो चङ्गाइको निम्ति के गर्नुभयो भन्ने कुरा त एकचोटि पढे दुईचोटि पढ्दा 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 सानो पुस्तिका थियो, जहिले पनि त्यही घरि पढे। त्यहाँबाट एक दिन यसरी ओछ्यानमा, किनभने म त उति हिँडुल गर्नु सकेको थिएन, अब त्यो ग्रस्त भएर मैले ओछ्यान समातिसकेको थिएँ। अचानक एउटा आवाज आयो। अब मैले धेरै बुझेँ कि म यसरी रोगी भएर बस्नुपर्ने कुनै कारण छैन। ख्रीष्ट येशूले मेरो रोग लगिसक्नुभयो, उहाँकै चोटहरूमा म त निको भइसकेँ। म जस्तै स्वस्थ व्यक्तिहरू कोही छैन, किनभने उहाँको काम अनुसार त म त स्वस्थ हुँ। जसरी उहाँको काम अनुसार मैले विश्वास गरेर मैले उद्धार मुक्ति पाइसकेको छु भने अब मभन्दा पवित्र र धार्मिक त अब कोही रहेन रहेछ। मैले त्यहाँबाट त्यो बुझेँ। साथै हो त्यसरी नै उहाँले मेरो रोग लोग्नु भएको छ, त म त निको भइसकेँ, म भन्दा स्वस्थ व्यक्ति त अरू कोही रहेन रहेछ। तर दिमागले त भन्छ तर तेरो शरीर अहिले पनि रोगी छ, त अहिले पनि कमजोर छस्। दिमागले एउटा कुरा भन्छ, किनभने शैतान त यो दिमाग चलाउने राजा हो नि त, त्यसले त्यो चलाइरहेछ। तर पनि पवित्र आत्मामा पवित्र आत्माले अर्कै कुरा भनिराख्नु भएको छ। अब यो दुईटा आवाजको माझमा म छु। त्यहाँबाट मलाई भित्रबाट पवित्र आत्माले भन्नुभयो, तिमी त अब निको भइसकेको छौ भने तिमीले थाहा पाइसक्यौ भने अब तिमी किन ओछ्यानमा ढलिरहेको, उठ र हिँड। जुरुक्कै उठेर फर्केर मैले त्यो ओछ्यानलाई हेरेर भने, अबदेखि म तमा कहिले पनि यसरी ढल्किने छुइनँ, एउटा रोगी जस्तै। खालि राति सुत्ने बेलामा सुत्ने छु, तर म यसरी ढल्केर बस्ने छुइनँ भनेर जुरुक्कै उठेर हिँडेको। प्रेजन हो 35 वर्ष भइसक्यो, यी हिँडेको हिँडै छु, मर्न छोडिदिएको हिँडेको हिँडै छु। त्यो दिन मैले एउटा अग्रसर विश्वासमा मैले आफूलाई उचारेँ। मलाई रिस उठ्यो। त्यसले बाइबलले भन्छ नि, रिसाउ तर पाप नगर। तर रिसाउ को प्रति? त्यो दुष्ट प्रति, जुन दुष्टले यस्तो धोकामा राखिरहेको थियो मलाई। जबकि यो शरीर त निको भइसकिसकेको शरीर रहेछ, जबकि यो शरीर त बलियो शरीर रहेछ, जबकि यो शरीर त एकदम तगडा शरीर रहेछ। यो शरीरको निम्ति परमेश्वरले यति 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 ठुलो मूल्य चुकाउनु पर्ने रहेछ भनेर लास्टमा त्यो एक प्रकारको पवित्र रिसमा टिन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 ि
हो त्यस्तै मलाई त टिडिनिनिनिनि रिस उठ्यो शैतानप्रति, तैँले मलाई धोकामा राख्ने। लग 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 काँप्दै काँप्दै भए पनि म खडा भएँ, काँपी काँपी पनि म खडा भएँ। अहिलेसम्म निको भएको छैन, तर होइन, म निको हुनुको लागि पर्खिनु परेन। जब प्रभुले भनिसक्यो त्यही नै अन्तिम निर्णय हो, बस सो बी इट, त्यो कुरा त्यस्तै नै हो। आमेन भनेको अर्थ त्यही हो। चुरुक्कै उठे, मेरो पाली हिँडेको हिँडे, काँप्दै भए पनि हिँडे। कहाँ गएँ थाहा छ त्यसपछि? अब म चाहिँ नि संसारमा हुँदाखेरि त्यस्तै संसारको सङ्गीतको झुन्डमा, ब्यान्डमा ड्रम बजाउँथे। मलाई उनीहरूले सधैँ, अब त म त संसारबाट फर्केर प्रभुमा आएँ भनेर सुन्ने बित्तिकै त्यहाँको ठुला ठुला चर्चहरूले चाहिँ नि मलाई उनीहरूको ब्यान्डमा बजाउनुको लागि, विशेष गरी एउटा मण्डली थियो, बोलाएको। तर मैले सुरुमा त अहिले होइन भनिरहेको थिएँ। त्यो दिन पनि म बिहान जुरुक्को धरधर काँपिरहेको थिएँ, उनीहरू आइहाल्यो। आएर रन्जित प्लिज जाउँ न, हाम्रो एउटा कन्सर्ट हुँदैछ एन्ड वी वान्ट यु टु प्ले फर अस भन्यो। त्यहाँबाट मैले भने ल म आउँछु। खुट्टा काँपिरहेछ, तर मेरो प्रभुले भन्नुभयो म निको भइसकेको छु। मेरो प्रभुले भन्नुभयो म अति तगडा छु। मेरो प्रभुले भन्नुभयो म अति स्वस्थ छु। मेरो प्रभुले भन्नुभयो, संसारको एउटा साइन्टिस्ट होस्, डक्टर होस्, जसले किन नभनोस्, तर मेरो प्रभुले के भन्नुभयो, मेरो प्रभुले मलाई यो भन्नुभयो। मेरो प्रभुले जे भन्नुभयो कुरा त्यही नै हो, 1 इन्च पनि तलमाथि छैन। त्यहाँदेखि मेरो साथीहरूलाई भने मैले, ओके लेट्स डु इट, लेट्स गो, जाउँ हामी। काँप्दै भए पनि गएँ, गाडीमा बसेँ। त्यो दिन ठुलो कन्सर्टको लागि मिटिङ भइरहेको थियो। म मिटिङमा बसेँ। एउटा त्यो उता चाहिँ नि ठुलो यो सल जस्तै ओढ्छन्, जाडो महिना थियो। मैले त्यो सल ओढेर मैले मुख पनि हतपत देखाएन।
म यत्तोरी गरेर बसिरहेको थिएँ मिटिङमा, त्यो कुरा सुने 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 सिद्धिएको पछि ल मलाई घर पुऱ्याइदेऊ भन्यो। म घर आएँ, भोलिबाट प्र्याक्टिस सुरु। मैले भने आई एम कमिङ फर द प्र्याक्टिस। फेरि त्यसमाथि ड्रम बजाउनु पर्ने, ओ रे बाप रे बाप, ड्रमरलाई त कति तागत चाहिन्छ। यसो बसेर खालि गिटारहरू बजाइरहेको भयो। गिटारिस्टहरूलाई पनि तागत त चाहिन्छ, तर ड्रमरहरूको तागत चाहिँ उनीहरूमा 4 गुणा बढी उनीहरूलाई चाहिन्छ, किनभने उनीहरूले 4 हात खुट्टा हल्लाएर त्यहाँ उफ्रेको गर्नुपर्छ कति भागमा। अब म ड्रम बजाउनु पर्ने। म गएँ नेक्स्ट दिन, बजाएँ। त्यो दिन जब बजाइसकेर घर आउँदा यति खुसी भए जसरी त्यो व्यक्तिहरू बाइबलको मेरो परमेश्वरले भन्नुभयो। जब त्यो 10वटा कोरीलाई भने जाऊ गएर पुजारीलाई देखाऊ, कुद्दै गए। उनीहरूलाई थाहा भयो प्रभुले भन्नुभएको छ सिद्धि। अब आज हामीलाई प्रभुले कति भनिराख्नु भएको छ। अघि मैले भने नि, मैले कसैलाई भनिराख्दाखेरि जुरुक्क उठेर गयो। उनीहरू अहिलेसम्म पनि त्यो रोगले तडपिराखेको छन् होला। मलाई थाहा छैन तपाईँले मलाई हेरिराख्नु भएको छ कि छैन, मलाई थाहा छैन तपाईँले त्यो दिनको कुरा याद पनि गर्नुहुन्छ कि हुन्न। तर म तपाईँहरूलाई एउटै कुरा भन्छु, यु डोन्ट ह्याभ टु बी सिक। तपाईँ रोगी भएर बस्नुपर्ने कुनै कारण छैन। परमेश्वरको योजना हो तपाईँ हामी स्वस्थ भएर जिउँ। त्यो जीवन मैले अघि सुरु गरेँ नि, मैले बारम्बार एउटा कुरा भन्थेँ तपाईँहरूलाई कि परमेश्वर चाहनुहुन्छ कि हामीले ख्रिस्टको जीवन यो शरीरमा अनुभव गरौँ। हालेलुया। सोच्नुहोस् प्रियजन, मैले अलिकति सोच्ने टाइम दिएको छु यहाँहरूलाई। म त्यो पद पढिदिन्छु। तपाईँको रोग जस्तै किन नहोस्, समस्या जस्तै किन नहोस्, त्यो सबै कुराको ख्रिस्ट येशूले गर्नुपर्ने समाधानको काम गर्नका लागि नै यो पृथ्वीमा आउनु भएको हो। यहाँ लेखिएको छ, हामी सधैँ हाम्रो शरीरमा ख्रिस्ट येशूको मृत्युलाई लिएर हिँड्छौँ। वी अलवेज क्यारी अराउन्ड इन आवर बडी द डेथ अफ जीसस। मतलब येशू किन मर्नु भयो, उहाँ मरेको पछिको जे फाइदा भयो नि हो, त्यो फाइदा लिएर हिँड्छौँ भनेको। शरीरमा देखा पर्नुपर्छ त्यो फाइदा। पास्टरज्यू कति हो त्यो, कुन चाहिँ बाइबलको खण्ड हो भन्नुहुन्छ होला भने दोस्रो कोरिन्थी 4:10 हामी सधैँ ख्रिस्ट येशू किन मर्नु भयो भन्ने कुरालाई हाम्रो शरीरमा लिएर हिँड्छौँ। मतलब के कारणको लागि मर्नु भयो, जुन कारणको लागि मर्नु भयो हो, त्यो कारणहरू अहिले हाम्रो शरीरमा झलझल्ती देखा परेको छ, त्यही लिएर हिँड्छौँ हामी। किनभने सो दैट द लाइफ अफ जीसस मे अल्सो बी रिभिल्ड इन आवर बडी, ताकि त्यो जीवन जुन ख्रिस्टको जीवन छ, परमेश्वरको जीवन छ, त्यो हाम्रो शरीरमा पनि झलझल्ती देखा परोस् पर्नका लागि, ताकि त्यो प्रकट होस् भनेको हुनाले भनेको छ। वाओ, कति शक्तिशाली वचनको खण्ड, कति शक्तिशाली खण्ड। जब तपाईहरु म वचन यसरी आउँदाखेरि, जब तपाईहरु अन्तमा एउटा कुरा भनेर अन्त गर्छु, जसरी हामीले भनौं न, त्यसैकारण येशूले भन्नुभयो नि, तिमीहरू यो संसारमा भए तापनि यो संसारको हैनौ को अर्थ यो संसारको जिउने तरिका छुट्टै छ, रोग सम्बन्धको कुरालाई लिएर छुट्टै छ, अनिकाल सम्बन्धको कुरालाई लिएर छुट्टै छ, गाह्रो अप्ठ्यारो बाधा विघ्नको कुरालाई लिएर छुट्टै छ, तर मेरो राज्यमा छुट्टै छ। र मेरो राज्यमा कस्तो छ, मेरो राज्यमा चाहिँ नि तिमीहरूलाई यो सबै संसारमा जुन कुरा मैले भनेको छु भने प्रभुले भन्नुभयो, संसारमा त खेदो हुन्छ तर खुसी हो संसारलाई मैले जितेको छु। खेदो हामीलाई केले गर्छ, दुःख कष्ट गरिबीले अनिकालले रोगले मृत्युले नाना थरीले हाम्रो खेदो गर्छ। तर उहाँले के भन्नुभयो, तिमी नघबराऊ किनभने संसारलाई मैले जितेको छु। यु चेयर अप भन्नुभयो, तिमी त अति रमाऊ कि मैले यो संसारलाई जितेको छु।
पावलले त्यही भने हो, त्यही विजयलाई हामी रात दिन हाम्रै शरीरमा लिएर हिँड्छौँ ताकि ख्रिस्टको जीवन प्रकट हुन् भने। हालेलुया। मैले अहिले भनिराखेको बेलामा पनि तपाईँले परमेश्वरको गम्भीरतालाई महसुस गरिराख्नु भएको छ होला। यो म गम्भीर भएको होइन, उहाँ गम्भीर हुनुभएको हो। यो अहिले म बोलेको होइन, तर उहाँले तपाईँलाई के बताउन चाहनुहुन्छ, उहाँको आत्माले तपाईँसित बातचित गरिराख्नु भएको छ। के छ त्यस्तो तपाईँको जीवनमा जसले गर्दाखेरि तपाईँ भन्नुहुन्छ परमेश्वरको तरिकामा भर पर्नु गाह्रो हुन्छ? अब तपाईँ र मैले बिस्तारै हामीले हाम्रो यो सोच र हाम्रो विचारलाई, अब तपाईँ र मैले हाम्रो यो सोच र विचारलाई एकदम विशेष तालिमभित्र राख्नुपर्छ। यु विल हेभ टु लर्न टु ट्रेन योर थट्स एन्ड योर माइन्ड। यु विल हेभ टु लर्न टु ट्रेन योर माइन्ड। पावलले त भन्यो विचारको परिवर्तन। म अहिले खालि विचारको परिवर्तन भन्दिनँ, त्योभन्दा पनि अझै एउटा एक कदम उता लगेर तपाईँलाई म के भन्न चाहन्छु भन्दाखेरि तपाईँले आफ्नो विचारलाई भारी तालिम मुनि राख्नु पर्यो, ताकि तपाईँको विचार, किनभने हामीलाई थाहा छ तपाईँ हामी पनि संसारमा पनि जुनै प्रकारको खेलकुदमा पनि अथवा एउटा कुनै सिपाहीहरू लडाइँमा जाँदाखेरि पनि उनीहरू भारी तालिम लिएको पछि मथन उनीहरू जान्छन्। तालिमको पछि मथन उनीहरू जान्छन् जित्नका लागि। लडाइँ जित्न होस्, खेलकुद जित्न होस्। तपाईँहरू मैले पनि जीवनमा जित्ने हो भने अब तपाईँहरू मैले हाम्रो यो विचारलाई एउटा यस्तो तालिम भित्र राख्नु पर्यो। अब तपाईहरु मेरो सोच्ने ढंग गर्नु पर्यो। जब त्यो 12 वर्ष रगत बग्ने स्त्रीले सुन्यो, सुन्दा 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 त्यो भन्दा अगाडि पनि त उ त धेरै वैद्यहरू, औषधिहरू धेरै कुरा गर्दा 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 कुनै कुराले उसको जीवनमा काम नगरेको लागि उलाई मर्न छोड्दिएको थियो। तर जब यतातिरबाट जब उसले सुन्यो प्रभु येशू, उहाँको चंगाई, उहाँको उद्धार र मुक्ति, उहाँको सम्पूर्ण कुरा सुन्दा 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 जुरुक्कै उठेर उसले भन्यो। किन? सुनी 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 उले सोची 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 उले जुन विचार बनायो, उले निरन्तर आफ्नो विचारलाई एकदम नै बलियो ट्रेनिङ दिनु थाल्यो। कहिले कहिले यो विचारलाई मिन्टोमा पनि हामी तालिम दिन सक्छौं। कहिले कहिले यो विचारलाई जुनी लाग्छ हामी दिन पनि सक्दैनौं। तर हामी तब सक्छौं यो विचारलाई तालिम दिनको लागि परमेश्वरको तरिकामा, जब हामी चुर्लुम्मै यता डुबेर, चुर्लुम्मै अब खोज्नु पर्यो तपाईले पनि। परमेश्वरले जुनै कुराको लागि किन नहोस्, जुनै अवस्थाको लागि किन नहोस्। अहिले म एउटा उदाहरण लिएर प्राय मैले अलिकति रोग सम्बन्धको उदाहरणहरू लिएर भन्छु, ताकि किनभने हो त्यो चाहिँ मानिसहरूको मूल मुद्दा भएर, किनभने के गरौँ, घरमा जति रुपैयाँ पैसा भए तापनि शरीर अति अस्वस्थ छ भने के गर्ने, कामै छैन। द फर्स्ट थिङ इज वी नीड गुड हेल्थ। हेल्थ इज वेल्थ। त्यसै कारणले गर्दाखेरि त्यसको मैले प्राय बढी उदाहरण लिन्छु ताकि हामीले बुझ्न सकौं भने। तर यो प्रिन्सिपल, यो तरिका, यो परमेश्वरको उपाय बाँकी सबै अरू क्षेत्रमा पनि हामीले यसरी नै प्रयोग गर्न सक्छौं। सो यु विल हेभ टु ट्रेन योर माइन्ड। र तपाईले आफ्नो विचारलाई ट्रेन गर्नका लागि तपाईले पहिला आफ्नो सोचसित तपाईले बलियो गरी काम गर्नु पर्यो। त्यसैकारण त प्रभुले यहोशूलाई भन्नुभयो, यहोशू अब मूसा मर्यो, अब तिम्रो काँधमा सबै जिम्मावार आएको छ। अब तिमीले यो सबै जिम्मा पूरा गर्ने हो भने एउटा कुरा याद राख, तिमी सफल हुने हो भने, तिमीले भनेको जस्तै हुने हो भने त्यो सबै कुरा कसरी हुन्छ, मेरो वचनमा मैले राम्रो गरी त्यसको रणनीति राखिदिएको छु। अब मेरो वचनमा त्यो रणनीतिमा रात दिन तिमीले मनन गर, रात दिन त्यसमा ध्यान गर, गर्दा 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 तिम्रो यो विचारलाई एउटा यस्तो प्रकारले बनाऊ,
कि जब त्यो विचार सशक्त हुने बित्तिकै एउटा तिमीमा यस्तो मनसाया बन्छ जसले तिम्रो जीवनमा सबै कुरा सजिलो गरी गर्नमा तिमीलाई सहायता गर्छ, सजिलो गरी तिमी सफल हुनेछौ, सजिलो गरी तिमी उन्नतिमा बढ्नेछौ, सजिलो गरी तिमी अति स्वस्थ जीवन जिउनेछौ, सजिलो गरी तिमीले एउटा विजयको माथि अर्को विजय महसुस गर्नेछौ। यहोशूले त्यही गर्यो, यहोशूले त्यही गर्यो। अब भोलिको दिन म तपाईलाई कसरी हाउ टु ट्रेन योर माइन्ड, कसरी तपाईले यो माइन्डलाई ट्रेन गर्नुपर्छ। साँच्चै नै तपाईले एकचोटि यो सूत्र समात्नु भयो भने भयो, तपाईले भन्नुहुन्छ अब मलाई थाहा भयो। जबकि तपाईलाई थाहा छ तपाईको परमेश्वरको वचन कहिले चुक्दैन भने तपाईलाई थाहा छ त्यो कुरा, तपाईलाई थाहा छ परमेश्वरको वचन कहिले चुक्दैन, तर किन तपाईले यसो हेर्दाखेरि बेला बेलामा कति भागमा जुन कुरा हुनुपर्ने त्यो नभएको देख्दाखेरि तपाईलाई किन कहिले कहिले एकदम नै न्यास्रो लाग्छ। किनभने तपाईलाई थाहा त छ तर तपाईले आफ्नो विचारलाई पूर्ण रूपले ट्रेन गरिसक्नु भएको छैन। अब वी विल लर्न फ्रम टुमोरो, भोलिबाट हाउ टु ट्रेन योर माइन्ड। एकचोटि यो माइन्डलाई तपाईले, माइन्ड ट्रेनिङ इज भेरी इम्पोर्टेन्ट। किनभने सबभन्दा ठुलो युद्ध यही हाम्रो विचारमै छ। द ब्याटल फिल्ड अफ द माइन्ड पनि भन्छ नि, एउटा युद्ध रणभूमि जस्तै हो। यहाँ जुन लडाइँ हुन्छ नि, हाम्रो सोच र हाम्रो विचारमा जुन लडाइँ हुन्छ नि, असलमा हामीले बाँकीको सबै लडाइँ हारेको कारण, किनभने हामीले लडाइँ यहाँ हारेको, हाम्रो विचार र सोचमा लडाइँ हारेको लागि बाहिर सबै लडाइँ हारेको एकचोटि। त्यसैले परमेश्वरले जहिले पनि आफ्नो जनहरूलाई उहाँहरूको यो विचारसित परमेश्वरले यसरी काम गर्नुहुन्थ्यो, यो विचारलाई परमेश्वरले ट्रेन गरेर पठाउनुहुन्थ्यो। कस्तो कस्तो असम्भव स्थितिलाई उनीहरूले सम्भव तुल्याउनेतिर लाग्थ्यो। किनभने परमेश्वर आफैले भन्नुभएको छ, याद गर्नुहोस्, यो अन्तिम कथा भनेर अन्त गर्छु। जब सुरुमा त सबै मानिसले एउटै भाषा बोल्थे, अब मानिसहरूले निर्णय गरे अब परमेश्वरलाई हामी स्वर्ग छिर्नुपर्छ भनेर उनीहरूले बाबेलको धरारा बनाउनु लागे। बनाउँदा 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 अति उचाइ पुगिसक्यो। परमेश्वरले हेर्नुभयो, ओहो यिनीहरूले जे कुरा यिनीहरूको विचारमा आँटेको छन्, यिनीहरूबाट कुनै कुरा असम्भव हुँदैन। वाउ उनीहरूले स्वर्ग कहाँ हो, उचाइ कहाँ हो, कहिले बनाएर पुग्ने, कसरी, कुन प्रकारले, केही सोचेन मानिसले। तर उनीहरूले आफ्नो विचारलाई यस्तो बनाए कि स्वर्ग छिरेर छाड्नेछौँ। दे मेड अप देयर माइन्ड। हो, आज संसारमा पनि मान्छे कतिजना सफल भएको छन् जब उनीहरूले आफ्नो विचारलाई बलियो बनाए, उनीहरू सफल भए। तर पनि आज म तपाईलाई भन्दछु, ठिकै छ संसारको तरिका राम्रो छ, तर हाम्रो परमेश्वरसित चाहिँ त्योभन्दा पनि अनगन्ती त्यस्तो कुराहरू छन् जुन कुराद्वारा उहाँले तपाईको यो विचारलाई यस्तो सशक्त बनाउन चाहनुहुन्छ कि तपाईबाट कुनै कुरा असम्भव हुने छैन। बट यु विल हैव टु लर्न टु ट्रेन योर माइन्ड। माइन्ड ट्रेनिङ हामी भोलिबाट केही दिन सुरु गर्नेछौँ। एकदम नबिराउनु होला। एकचोटि तपाईले त्यो विचार बनाउनु भयो भने र त्यो विचारलाई पहिरिएर हिँड्नु भयो भने, त्यसै कारण त भनिएको छ अब त्यस्तो बनाउन सक्नका लागि हामीलाई ख्रीष्टको विचार दिइएको छ र अब त्यो ख्रीष्टको विचार धारण गर। हाउ टु पुट अन द्याट माइन्ड, कसरी त्यो विचारको धारण गर्ने भन्ने कुरा जब हाम्रो माइन्ड ट्रेनिङमा सुरु हुन्छ। हालेलुया। किनभने सबैले भन्छ अल इज इन द माइन्ड, सबै कुरा यो विचारमै छ, सबै कुरा यो विचारले निर्णय गर्छ भने जस्तै हो। त्यसै कारणले गर्दा भोलिबाट तपाईहरु जोडिनुहोस् र याद राख्नुहोस्, बाबेलको धरारामा जुन कुरा भएको थियो परमेश्वर आफैले गवाही दिनुभएको छ, मानिसले जुन कुरा आँटेको छ उसबाट कुनै कुरा असम्भव हुने छैन। मानिसको विचार, मानिसको सोच, मानिसको कल्पना, मानिसको त्यो
भनौँ न बेला बेलामा हाम्रो कति कुरा हामीले एउटा अनुमान लगाउँछ नि, सही प्रकारको अनुमान, मानिसको सही प्रकारको अनुमान, सही प्रकारको कल्पना, सही प्रकारको विचार, सही प्रकारको सोच जब हुन्छ नि, यो चारवटा मिल्ने बित्तिकै परमेश्वर आफैले भन्नुभएको छ, यसो आफैले भन्नुभयो, विश्वास गर्नेहरूको लागि सबै कुरा सम्भव छ। विश्वासको अर्थ के? त्यसरी सोच्ने, त्यसरी विचार गर्ने, त्यसरी कल्पना गर्ने, त्यसरी अनुमान गर्नेलाई भन्छ विश्वास। त्यस्तो गर्नेहरूको लागि कुनै कुरा असम्भव छैन। तर अब हाम्रो यो माइन्ड चाहिँ नि संसारको धेरै कुरामा ट्रेन भयो। अघि मैले तपाईँलाई भने नि, उहाँहरूलाई डायबिटिस लागेको थियो, खाली डक्टरको कुरा, औषधिको कुरा, यसको कुरा, त्यसको कुरा, परमेश्वरको कुरा भन्ने बित्तिकै जोरीको उठेर गइहाले। अहिले पनि कतिले पनि ध्यान दिएर सुन्दैन, खोज्दैन। बरु संसारको कुरा धेरै खोज्छ, तिलो चान धेरै खोज्छ। आमामामा त्यो खोजेको त हेरौँ न बेला बेलामा, ठिकै छ त्यो खोजेको पनि। तर मैले सधैँ भन्छु, कहिलेसम्म जब कि यहाँ महासागर, परमेश्वरको स्वास्थ्यको महासागर पडिरहेछ, कहिले आउने? यता पनि त आउनु पर्यो। कतिजना त नआइकन गएको छ। तर हामी चाहन्छौँ, परमेश्वर चाहनुहुन्छ, मैले जुन मूल्य तिरेर किनेको छु नि, ओहो प्रभु भन्नुहुन्छ, द प्राइस दैट आई हैव पेड so that you could have the best. Hallelujah. एकछिन हामी सोचौँ प्रियजन, हामीले अहिले यो जतिका कुराहरू गर्यौँ, यो कुरामा आज तपाईले मनन गर्नुहोस्। तपाईले गुमाउनु पर्ने केही छैन, सबै प्राप्ति नै प्राप्ति, सबै प्राप्ति नै प्राप्ति। पहिला तपाईले प्रशस्त प्राप्तिको जीवनमा उक्लिनुहोस् त। तपाईबाट दिने र तपाईबाट बगेर जाने कुरा त ओहो कसैले भन्नै पर्दैन। उहाँले भन्नुभयो नि, आटिने नाटिने खाँदेर हल्लाएपछि के हुन्छ, पोखिने गरी त्यो पोखेर जान्छ संसारले। त्यो तपाईबाट पोखेर गएको टनाटन संसारले लिन्छ। प्राप्ति धेरै ठुलो मूल्य चुकाउनु भएको छ क्रुसमा, धेरै ठुलो मूल्य चुकाउनु भएको छ क्रुसमा। तर एउटै काम गर्नु पर्यो। येशूले भन्नुभएको, हिजोआज मैले त झनै प्रभुले भन्नुभएको एउटा एउटा कुराप्रति अझै गम्भीर प्रकारले म हेर्छु। प्रभुले यो किन भन्नुभयो, के कारणले, कुन सन्दर्भमा? अहिले त साइन्टिस्टहरूले प्रभुले बोलेको एउटा एउटा शब्दलाई लगेर यति भारी उनीहरूले अनुसन्धान गरेर यस्तो अचम्म र उदयको कुरा पत्ता लगाए। किन? साइन्टिस्टहरूले त दिलो जान दिएर हेर्छ। तपाईँ हामीले त कहाँ त्यसरी हेर्छौँ? पढ्यौँ, हालेलुया, आमेन, प्रेज द लर्ड, धन्यवाद प्रभु भने गयो सिधै। त्यसैले प्रभुले भन्नुभयो, सुनेको गर्छौ, के सुनेछ तिमीलाई थाहा छैन भने जस्तै। मण्डलीको अवस्था त्यस्तो छ। तर अब प्रियजन त्यसरी गर्ने होइन। प्रभुले एउटा शब्द भन्नुभयो भने त्यसमा एकदम एउटा तपाईँ आफै पनि, म पनि एउटा साइन्टिस्ट जस्तै अब यसको खोजी गर्नेछु भनेर अडेर बसेर त्यहाँ तपाईँ एकचोटि लाग्नु भए पनि, सुरुमा झ्याउ लाग्ला, सुरुमा केही नभए जस्तै लाग्ला, तर तपाईँ लाग्नुहोस् त, पवित्र आत्माले सबै कुरा उघार्नु हुनेछ र तपाईँहरू मेरो जीवनमा कुनै कुराको कमी हुने छैन। प्रशस्त भएर अरूलाई पनि आशिष दिन सक्ने जीवन हुनेछ। जस्तै अनि कालमा पनि केही डर हुने छैन। ठुलो अनिकाल लाग्यो, त्यति बेला अब्राहमको छोरा इसाकले भन्यो, अब त म जान्छु, यहाँ त हुँदैन, म त मिश्र देशमा जान्छु भनिराखेको बेलामा परमेश्वरले उसलाई भन्यो, तिमी कतै जानु पर्दैन, तिम्रो लागि त मसँग विशेष योजना छ। किनभने मैले तिम्रो बाउ अब्राहमसित मैले प्रतिज्ञा गरेको छु, शपथ खाएको छु,
मैले तिमीलाई प्रशस्त बनाउनै पर्छ त्यो शपथ अनुसार, र म परमेश्वर तिमीलाई बनाउने छु। इसाक गएन, प्रभुले भन्नुभयो तिमीले अनिकालमा भए छर नघबराऊ, छर। उसले छर्यो, त्यो दिन सबभन्दा ठुलो राम्रो असल बाली उसकै भयो। आज तपाईँहरू मलाई पनि उन्नतिमा बढाउने शपथ खानुभएको छ परमेश्वरले। कोसित थाहा छ? आफ्नै पुत्र येशूसित शपथ खानुभएको छ। जब त्यो करार स्थापना गर्नुभयो, हालेलुया, जब त्यो करार स्थापना गर्नुभयो परमेश्वरले येशूसँग, त्यो दिन बाउले छोरासित प्रतिज्ञा गर्नुभयो। शपथ खाएको बराबर हो, करारको शपथ, करारको प्रतिज्ञा। जतिले तिमीलाई विश्वास गर्छ उनीहरूको जीवन यति आशिषमय र हराभरा बनाउने छु म भनेर परमेश्वरले येशू ख्रीष्टसँग शपथ खानुभएको छ, प्रतिज्ञा गर्नुभएको छ। कसरी फेल खाने हामी? हो भनेर त्यसलाई त्यसरी समात्नुहोस् त। मेरो परमेश्वरले शपथ खानुभएको छ मेरो सफलताको लागि। यो चाहिँ एकजना राजाले आएर तपाईँलाई भन्यो अरे, हेर बाबु, हेर नानी, तिम्रो जीवनलाई सबभन्दा धन्यको म बनाउने शपथ खान्छु आज भनेर एउटा राजाले शपथ खाए अरे, अथवा एउटा राष्ट्रपति अथवा प्रधानमन्त्रीले शपथ खाए अरे, अथवा एउटा अति धनी व्यक्तिले शपथ खाए अरे, बिल गेट अथवा अम्बानीले शपथ खाए अरे, प्रतिज्ञा गरे हो, छातीमा हात राखेर म तिम्रो जीवन सफल बनाउने छु भने तपाईँ कति ढुक्क बस्नुहुन्छ। परमेश्वरले पो शपथ खानुभएको छ। परमेश्वरलाई कोसित तुलना गर्नुहुन्छ? आँखा उचालेर हेर्नुहोस्, यो पहाडमा भएको अनगन्ती पशु उहाँकै हो। सुन चाँदी हिरा मोतीको मालिक उहाँ नै हुनुहुन्छ। उहाँको अगाडि बिल गेट अम्बानीहरू त के हो, भुसुना पनि होइन। उहाँलाई नराम्रो भनेको होइन, तर एउटा भुसुना सरह पनि होइन। ऊ स्वर्गको परमेश्वरको अगाडि तपाईँ त अझै कसले शपथ खाएको छ तपाईँलाई सफल तुल्याउनु? याद गर्नुहोस् सधैँ, याद गर्नुहोस् सधैँ। यी यस्तो कुराले तपाईँले आफ्नो दिमागलाई, यो विचारलाई, यो सोचलाई तपाईँले एकदम ट्रेन गर्नुपर्छ। रात दिन यसलाई तपाईँले ट्रेन गर्नुपर्छ। त्यहाँबाट एक दिन जब तपाईँ त्यो ट्रेनिङ सिद्धिएर बाहिर आउनुहुनेछ नि, हो भयो, बाँकी भोलि भन्छु। हालेलुया। प्रभुले यहाँहरूलाई धेरै धेरै आशिष दिउन्। र कसो लाग्यो मेरो यो टेबल? यहाँ तल, यहाँ अलिकति यहाँ बाइबल राख्ने, यहाँ भित्र बाइबल राख्ने पनि छ। र यसरी अस्ति यो बनाउँदाखेरि धेरै वाइल्डिङहरू गरिदिएछु। मेरो पालि आँखा त रन तनाएर, तर इट्स ओके न। बल्ल बुझ्नुभयो हिजो चस्मा लगाएर किन आएँ? हिजो म त्यसैको लागि चस्मा लगाएर, म त्यो कुनै एउटा सोक भएर आएको होइन, तर हिजो आँखालाई रेस्ट दिनुपर्ने थियो। वाइल्डिङ गर्दाखेरि अब मैले त्यो थाहा पाइनँ छु। वाइल्डिङ गरेँ, यो सबै वाइल्डिङ गरेर बनाएको मैले। यो पहिला थियो, यतातिर जोडेर कतै यताउति एलिक बनाएको लाग्यो। हस् त, तपाईँहरू जोडिनु भयो, धेरै खुसी लाग्यो। र प्रभुले यहाँहरूलाई धेरै आशिष दिइसक्नु भएको छ। म त प्रभुले आशिष देउन् भन्नु पनि छोड्यो अब त। किन दिइसक्नु भएको छ। परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुभएको छ। त्यो आशिषको अनुभव गर्नका लागि विचारको परिवर्तन खालि नभएर यो विचारलाई अब एउटा ट्रेनिङ मुनि राख्नुहोस्। ट्रेनिङ मुनि राख्दाखेरि के गर्छ? बिहान उठेर सिपाहीहरूले के गर्छ? दौडिनु पर्ने दौडेको दौडे, गर्नुपर्ने गरेको गरे गर्छ। हो त्यसरी तपाईँले पनि यो दिमागलाई कति कुरा गराएको गराएर भोलिबाट म अलिकति तपाईँहरूलाई द माइन्ड ट्रेनिङ, हाउ टु ट्रेन योर माइन्ड, कसरी यो विचारलाई तालिम दिनु। यसलाई तालिमै दिने हो। रिन्यू योर माइन्ड होइन, ट्रेन योर माइन्ड हुन्छ अब। र तपाईँको माइन्ड ट्रेन भए पनि भयो। अब तपाईँको अगाडि कुनै त्यस्तो कुराहरू पनि टिक्न सक्दैन हत्तपत्त। किन? तपाईँले आफूलाई त्यहाँ बनाएर लिएर आउनु भएको छ। परमेश्वरले जस्तै समस्यालाई हेर्दाखेरि उहाँ कसरी ढुक्क भएर त्यो
आत्तिनुहुन्न नि। तपाईँ हामीलाई पनि परमेश्वरले त्यस्तै बनाउन चाहनुहुन्छ। त्यसै कारणले गर्दा भोलिबाट हामी जोडिनेतिर लागौँ र को हो उनीहरूलाई पनि अलिकति तपाईँहरूले सेयर गरिदिनुहोस्। तपाईँको जीवनमा जे जस्तो कुरा किन नहोस्, एकचोटि तपाईँको माइन्ड ट्रेन भए पनि त्यो माइन्ड गएर, अन्तमा मैले तपाईँलाई भनेको छु, त्यो माइन्ड गएर चेतना बनेको पछि गएर तपाईँको कोशिकामा त्यो गएर बस्नेछ। आपसे आप त्यहाँबाट सबै सप्लाई हुनेछ तपाईँलाई। तपाईँको रोग कहिले हटेर जानेछ, तपाईँ आफै दङ्ग पर्नुहुनेछ। यो माइन्ड ट्रेन गर्न चुटकीमा पनि गर्न सक्छौँ। अलिकति परमेश्वरको कुरातिर त्यत्तिकै नै भोकाएर तिर्खाएर बुझ्ने र सुन्न चाहने तपाईँ हुनुहुन्न भने वर्षौँमा पनि तपाईँलाई गाह्रो हुन्छ तपाईँको यो माइन्डलाई ट्रेन गर्नु। किन? तपाईँ फेरि कुदेर उतैतिर कुदिहाल्नुहुन्छ। किनभने संसारमा पनि धेरै उपाय छ भने कुदिहाल्नुहुन्छ छ। तर तपाईँहरू, मलाई प्रभुले भन्नुभयो, तिमीहरू संसारमा भए तापनि तिमीहरू संसारको होइनौ। संसारसित एकै मतको नहौ भनेको छैन। खालि हामीले त्यो एउटा नैतिक कुराहरूलाई नै बढी जोड दिन्छौँ। संसारले जुन प्रकारले सोच्छ, संसारले कुनै कुराप्रति जुन प्रकारले व्यवहार गर्छ, तिमीहरूले त्यो गर्नु पर्दैन भन्नुभएको उहाँले। त्यसै कारणले गर्दाखेरि तपाईँहरू हामीलाई परमेश्वरले तपाईँहरू हाम्रो निम्ति जसले उहाँलाई विश्वास गर्छ धेरै उपाय राख्नुभएको छ। आउनुहोस् हामी प्रार्थना गरौँ र परमेश्वरलाई धन्यवाद दिउँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँकै आदर र मान र सम्मान र इज्जत र तपाईँकै प्रशंसा गर्छौँ, किनभने तपाईँ असल हुनुहुन्छ। साँच्चै नै तपाईँले आफ्नो सन्तानहरू कुनै कुरामा पनि कमी भएको, घटी भएको र कुनै कुरामा पनि उनीहरू आत्तिएको, घबराएको तपाईँ चाहनुहुन्न। किनभने हामीले सोचेको, मागेको, विचार गरेको भन्दा पनि बढ्ता मात्रामा तपाईँले हाम्रो निम्ति प्रबन्ध गरेर राखिसक्नु भएको छ। तपाईँको रगतको मूल तिरेर सबै किन्नु भएको छ। हाम्रो नाम गरिदिनु भएको छ। सबै माथि हकदार तुल्याउनु भएको छ। अब हामी अलिकति स्वास्थ्यको लागि तडपिनु परेन, अलिकति प्रभु प्रशस्त भनौँ न उन्नतिको लागि हामी तडपिनु परेन, किनभने ती सबै त अगाडिबाट नै राखिएको छ। अब खालि हामीले हाम्रो यो विचारलाई सही तालिम दिएर सही ठाउँमा राख्यौँ भने हुनुपर्ने काम आपसे आप कसरी हुँदो रहेछ भन्ने कुरा भोलिबाट जसो जसो हामी अझै यो कुरामा लाग्नेछौँ। पिता, हामी प्रार्थना गर्छौँ कि हामीलाई तपाईँको भारी सहायताको खाँचो छ। पवित्र आत्मा, धन्यवाद तपाईँको शक्तिशाली अभिषेकको लागि र भोलिको दिनको पनि भारी अभिषेकको लागि धन्यवाद छ। सबै कुराको लागि तपाईँलाई धन्यवाद दिँदै आज हामीले अघि नै प्रार्थना गरिसक्यौँ। हाम्रो देशको लागि, सबै स्थितिको लागि, यी सबैमा तपाईँको बलियो निगरानीको लागि धन्यवाद छ। तपाईँको महिमा, तपाईँको आदर र प्रशंसा गर्दै आजको यो तपाईँले दिनुभएको भागलाई हामी यहीँ राख्दछौँ, ख्रिस्ट येशूको नाउँमा। आमेन, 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 आमेन। प्रभुले यहाँहरूलाई धेरै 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 आशिष दिउन्। हामीसित जोडिनु भएको लागि धन्यवाद छ। भोलि 4 बजी र साथै भोलि बिहान 8 बजी ताजा मन्नामा टेम्टो कनेक्टको पछि म एउटा कुरा भनिदिन्छु तपाईँलाई। एउटा कुरा यो छ, भोलि 8 बजीको ताजा मन्नामा हामी भेट्नेछौँ। बिहान हामी बसेर सँगै प्रभोज लिनेछौँ र बेलुकी 4 बजी त भेट्ने नै छौँ। तर बाइबल स्कुलको कुरा चाहिँ नि अब यो हप्ता त जे भए पनि अब यो 20 गतेसम्म चाहिँ नि हामी सरकारको सबै कुरालाई पालना गरेर नै बस्नुपर्ने छ र हुनु त 32 गतेसम्म छ, अझै उता 12 दिनको भित्र चाहिँ अलिकति हल्का भयो भने हामीले बाइबल स्कुलको समय, किनभने मैले तपाईँलाई भने हिजो पनि बिहानको बाइबल स्कुल हामीले यहाँ गऱ्यौँ भने उता विदेशमा चाहिँ रात हुन्छ, यहाँ रात गरे पनि उता बिहान हुन्छ। अब हामी फेरि पनि छलफल गर्दैछौँ कता राति पार्ने कता बिहान पार्ने। र तपाईँहरूको पनि कुनै सजेसन छ भने बाहिरबाट जहाँबाट तपाईँहरू हुनुहुन्छ, कतिजना कोरियाबाट, अस्ट्रेलियाबाट, अमेरिकाबाट, विभिन्न ठाउँ कता कताबाट, खाडी राष्ट्रहरूबाट तपाईँहरू जोडिराख्नु भएको छ हामीसँग। तपाईँहरूले आफ्नो सुविस्ता, समयको सुविस्ता लेखेर पठाइदिनु भयो भने हामीलाई छलफल गर्नु अझै सजिलो हुनेछ भन्ने एउटा सानो यहाँहरूलाई बिन्ती। हस् त, धन्यवाद जोडिनु भएको लागि। प्रभुले यहाँहरूलाई धेरै धेरै आशिष दिइसक्नु भएको छ। आमेन। जय मसीह एन्ड बाई बाई।